थ्याङ्क यू राजकुमार सर. सबैलाई नमस्ते फेरि एकचोटि. मेरो नाम चाहिँ दिपा मानन्दर हो. म चाहिँ साइको सोसियल काउन्सिलर, एज अ साइको सोसियल काउन्सिलर काम गरिरहेको छु. प्लस म समृद्धि कलेजमा चाहिँ साइकोलोजी सब्जेक्टको लेक्चरर प्लस साइको सोसियल सपोर्टरको रूपमा पनि काम गरिरहेको छु. मैले चाहिँ क्लिनिकल साइकोलोजीमा चाहिँ मास्टर्स पनि गरेँ है. अब त्यही अनुसार चाहिँ अब मेरो चाहिँ टाइम फ्री भएकोले गर्दाखेरि चाहिँ मैले सरसँग कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ. एउटा यसो सेसन लिउँ भनेर. हाम्रो मेन्टल वेलबिङको लागि पनि एउटा सेसन हुनुपर्छ, टिचर्सहरूको लागि हुनुपर्छ भनेर. स्टुडेन्ट्सहरूको लागि चाहिँ यो अलिकति हाई लेभलको हुने भएको भएर चाहिँ यो ल्याङ्ग्वेजहरू, वर्ड्स, वर्डिङ्सहरू अलिकति उनीहरूलाई नबुझ्ने खालको अप्ठ्यारो हुने भएकोले गर्दाखेरि चाहिँ मैले टिचर्सहरूलाई लिन चाहेको हो है. अब ढिलो नगरिकन मैले चाहिँ आज मेरो प्रेजेन्टेसन चाहिँ मैले 1 आवरको लागि भनेर भनेको छु. मेन आजको यो सेसनको अब्जेक्टिभ भनेको चाहिँ मेन्टल वेलबिङको लागि आफ्नो सेल्फ केयर चाहिँ कसरी आफैले गर्ने भन्ने कुराहरू चाहिँ मैले टेक्निक लिएर आएको छु. ओके, आजको यो सेसनको मेन टपिक भनेको चाहिँ हाम्रो मेन्टल हेल्थ र अनि सेल्फ केयर अन पेन्डेमिक स्टेट रहेको छ है. अब टपिकमा जानुभन्दा अगाडि चाहिँ म यो टर्म्सहरू चाहिँ अलिकति क्लियरिफाई गर्न चाहन्छु. हुन त सबैलाई अब यो मेन्टल हेल्थ भनेको के हो, सेल्फ केयर भनेको के हो, होइन पेन्डेमिक स्टेट भनेको के हो भन्ने कुरा जानकारी भइसकेको होला. किनभने यो पेन्डेमिक स्टेटमा चाहिँ अहिले मेनली चाहिँ फोकस केमा गरिएको छ भन्दाखेरि फिजिकल हेल्थ र अनि त्यसपछि चाहिँ मेन्टल हेल्थमा है. फिजिकल र मेन्टल एकदमै रिलेटेबल भएकोले गर्दाखेरि चाहिँ यसको महत्त्व चाहिँ पहिला भन्दा चाहिँ अहिले अलिकति बढेको चाहिँ देखिन गएको छ होइन. अब नेक्स्ट स्लाइडमा जान चाहे म मेन्टल हेल्थलाई डिफाइन गर्नुपर्दाखेरि डब्ल्युएचओले दिएको डेफिनेसन अनुसार चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ अफ वेलबिङ नै हो, जसमा चाहिँ मान्छेले चाहिँ आफ्नो पोटेन्सियल रियलाइज गर्न सक्छ. त्यसपछि नर्मल स्ट्रेसहरू, जुन हाम्रो डेली लाइफमा आउने नर्मल स्ट्रेसहरूसँग कोप गर्न सक्छ, र अनि त्यो क्यापेबिलिटिज आफ्नो पोटेन्सियलहरूलाई युज गरेर चाहिँ प्रोडक्टिभली फ्रुटफुल्ली काम गर्न सक्छ आफ्नो डेली लाइफमा. अनि त्यसपछि त्यो काम गरे बापत चाहिँ कम्युनिटीमा चाहिँ वेलबिङ, कम्युनिटीको प्रमोसनको लागि, प्रमोटको लागि चाहिँ आफूले काम गर्न सक्छ भने उसलाई चाहिँ मेन्टली हेल्दी भनेर भन्न सकिन्छ है. एज अ होल चाहिँ के हुनु पर्यो भन्दाखेरि मेन्टल वेलबिङ हुने मान्छेहरू चाहिँ आफ्नो पोटेन्सियललाई थाहा पाउनु पर्यो. नर्मल स्ट्रेस, डे टु डे लाइफमा त सबैको नर्मल स्ट्रेसहरू त आउने नै गर्छ होइन. कसैको पनि स्ट्रेस नभएको भन्ने चाहिँ हुँदैन. नर्मल स्ट्रेससँग कोप गर्न सक्छ. अर्को भनेको कसरी चाहिँ प्रोडक्टिभ कामहरू गर्न सक्छ, र अनि आफ्नो कम्युनिटी, फ्यामिली, फ्रेन्ड्सहरूलाई चाहिँ कसरी चाहिँ उसले अब एडजस्टमेन्ट गर्न सक्छ त्यो लेभलमा. त्यो कुराहरू सबै ब्यालेन्समा आयो भने चाहिँ त्यो वेल बिइङ अर मेन्टल हेल्थ भनेर भनिन्छ है. अब यसमा चाहिँ हामीले 3 मेन कुरालाई चाहिँ कम्बाइन्डली हेर्नुपर्ने हुन्छ कि. हाम्रो साइकोलोजिकल अथवा चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ इमोसन्स भन्ने बित्तिकै हाम्रो अब स्याडनेस, ह्याप्पिनेस भयो, एङ्गर भयो, होइन एकदमै रिस उठ्नु, कहिले चाहिँ एकदमै छटपटी हुनु, होइन त्यो जुन हाम्रो फेसियल एक्सप्रेसन्सहरू देखिने गर्छ त्यो चाहिँ हाम्रो इमोसन्सहरूमा पर्छ होइन. अर्को साइकोलोजिकल भन्ने बित्तिकै हामीले कुनै पनि कुरालाई थिङ्किङ कसरी गर्छौँ, पर्सेप्सनको कुराहरू, भिजनको कुराहरू, आफूमा भएको क्यापेसिटीको कुराहरू, इमोसन्सहरूको, होइन यो सबै चाहिँ साइकोलोजिकल थिङ्समा पर्छ. भने सोसाइटी भनेको एज अ ग्रुपमा काम गर्ने, फ्यामिलीसँग कसरी काम गर्ने, होइन कसैले अब जब गर्नुहुन्छ भने जबमा कसरी काम गर्ने, एउटा कोअर्डिनेसनमा कसरी जाने, यो 3 कुरामा चाहिँ इमोसन्स, साइकोलोजिकल र सोसियल 3 कम्पोनेन्टमा चाहिँ हाम्रो ब्यालेन्स ल्याउन सक्यौँ भने चाहिँ हामी मेन्टली वेलबिङ भनेर, मेन्टली हेल्दी भनेर भन्छौँ कि है. अब यो टपिकमा चाहिँ यो नेक्स्ट स्लाइड चाहिँ हाम्रो मेन्टली हेल्दी मान्छेहरूको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुन्छ भन्ने कुराहरू छ. उहाँहरूले चाहिँ अब मान्छेहरूसँग कनेक्सन राखिराख्न सक्छ, एडजस्टमेन्ट हुन्छ, नयाँ ठाउँमा गएर पनि एडजस्टमेन्ट गर्न सक्नुहुन्छ होइन. आफूलाई पहिला सुरु रेस्पेक्ट गरेको हुन्छ, आफ्नो क्यापेबिलिटिजहरू चिन्नु भएको हुन्छ होइन. च्यालेन्ज माइन्डसेट भनेको आफूलाई कुनै पनि आइडियाजहरू आएको छ भने चाहिँ कुनै पनि स्ट्रेसलाई चाहिँ अब डिस्ट्रेस नमानिकन चाहिँ च्यालेन्ज गर्ने, आफ्नो माइन्डसेटलाई के कुरामा चाहिँ आफू अगाडि बढ्न चाहेको हो त्यसलाई च्यालेन्ज गरेर एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नुहुन्छ. आफूले आफूलाई मोमेन्टहरू दिनुहुन्छ होइन. त्यसपछि अर्को भनेको एक्टिभ हुन्
हुनुहुन्छ, मेक अ डिफरेन्स, अरू भन्दा पनि छुट्टै काम गरेर चाहिँ सोसाइटीको लागि केही गरौँ, जुन अघि हामीले तिनवटा कम्पोनेन्टको कुरा गरेका छौँ नि, त्यही कुराहरूको चाहिँ यो कम्बाइन्ड फर्ममा चाहिँ मैले पिक्चरल फर्ममा चाहिँ देखाउन खोजेँ, यो चाहिँ मेन्टली हेल्दी पर्सनहरूको क्यारेक्टरिस्टिक्स है। अब नेक्स्टमा चाहिँ हाम्रो मेन्टल इलनेस, जहिले पनि हामी मेन्टल वेलबिङ राम्रै स्थितिमा हुन्छौँ, हाम्रो जहिले पनि फ्रेस नै हुन्छौँ भन्ने कुरा चाहिँ हुँदैन होइन, कहिले काहीँ चाहिँ हामी एकदमै डिस्ट्रेस्ड हुन्छ, मेन्टल इलनेसहरू चाहिँ अहिले म्याक्सिमम हामीले पाइरहेका हुन्छौँ। अब यो लकडाउनको स्टेटमा चाहिँ हामीले सुनिरहेका हुन्छौँ होइन, डिप्रेसनमा गएको कुराहरू, अर्को चाहिँ हाम्रो सुसाइडल केसहरू बढिरहेको कुराहरू होइन, अनि एकदमै सुसाइड एटेम्प गरेको कुराहरू न्युजहरू आइरहेको हुन्छ है। यो कुराहरू चाहिँ सब के हो भन्दाखेरि मेन्टल इलनेसको कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो एबनर्मल बिहेभियरहरू चाहिँ डेभलप हुन्छ कि। अब अघिको हामीले चाहिँ मेन्टल वेलबिङलाई कस्तो क्यारेक्टरिस्टिक्सहरू दिएका थियौँ भने, अब यो कुरा गर्नलाई चाहिँ हामी मेन्टल इलनेस भनेको चाहिँ के हो भन्ने कुराहरू चाहिँ आएको छ। मेन्टल इलनेस भनेको चाहिँ ठ्याक्कै अपोजिट हो है, यो इमोसन थिङ्किङ अनि हाम्रो बिहेभियरमा थिङ्किङ प्रोसेसमा चेन्ज आयो भने, तर चेन्ज पनि कस्तो छ, नेगेटिभ चेन्ज, यो डिस्ट्रेसले गर्दाखेरि हाम्रो थिङ्किङ इमोसन र बिहेभियरमा चेन्ज आयो भने चाहिँ त्यसलाई चाहिँ मेन्टल इलनेस भएको भनेर भन्न सक्छौँ कि। यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि डिस्ट्रेस हुनु पर्यो, हामीले पढाएछौँ होला, हामीलाई थाहा नै छ सबैजनालाई होइन, यो स्ट्रेस र डिस्ट्रेस भन्ने दुइटा टाइप अफ स्ट्रेस हुन्छ। डिस्ट्रेस भनेको चाहिँ हामीलाई जसले नेगेटिभली असर गर्छ भने, यो स्ट्रेस भनेको चाहिँ हामीलाई पोजिटिभली असर गरिरहेको हुन्छ। पोजिटिभली भनेको चाहिँ अब त्यो स्ट्रेस जसले गर्दाखेरि चाहिँ हामीलाई पछि गएर राम्रै रिजल्ट दिन्छ, जस्तै हामीले एक्जामको अगाडि एकदमै स्ट्रेस लिन्छौँ नि, एक्जामको अगाडि त्यो स्ट्रेस लिनु भनेको चाहिँ हाम्रो लागि राम्रो हो, किनभने हामी पढ्छौँ मेहनत गर्छौँ होइन, त्यो भनेको यो स्ट्रेसमा पर्यो भने, डिस्ट्रेस भनेको चाहिँ हामीले नचाहिने कुरामा चाहिने भन्दा पनि बढी नै स्ट्रेस लाएर त्यो कुरालाई चाहिँ बारम्बार दोहोऱ्याएर हामीले स्ट्रेस लिइरह्यौँ भने त्यसलाई चाहिँ डिस्ट्रेस भनिन्छ हो। यो डिस्ट्रेसले गर्दाखेरि चाहिँ हाम्रो नर्मल फङ्सनिङमा, नर्मल इमोसनमा, नर्मल थिङ्किङमा, नर्मल बिहेभियरमा असर ल्यायो भने चाहिँ हाम्रो मेन्टल इलनेस डेभलप हुन्छ कि है। मेन्टल इलनेस चाहिँ अब एबनर्मल बिहेभियर्सहरूले गर्दाखेरि चाहिँ डेभलप हुने भनेर भनिन्छ। हाम्रो माइन्डको कुरा गर्न चाहे मैले यसमा चाहिँ, यो चाहिँ हाम्रो साइकोलोजिकल टर्ममा चाहिँ माइन्ड भनेको तिनवटामा डिभाइड भएको भनेर भनिन्छ कि, तिनवटा लेभलमा डिभाइड भएको छ अरे हाम्रो ह्युमन माइन्ड चाहिँ, एउटा चाहिँ कन्सियस लेभल, अर्को चाहिँ प्री कन्सियस लेभल अथवा यसलाई चाहिँ सब कन्सियस लेभल पनि भनिन्छ, अर्को चाहिँ हाम्रो अनकन्सियस लेभल छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि, सबैभन्दा माथिको टपमा जुन एउटा डिभिजन थट्स एन्ड पर्सेप्सन भन्ने देखिराख्नु भएको छ, त्यसमा चाहिँ कन्सियस लेभल भयो त्यो चाहिँ, त्यसपछि जुन हाम्रो यो प्री कन्सियस लेभल छ, यो यसलाई चाहिँ आइसबर्गको एउटा मोडल भनेर भनिन्छ, यो चाहिँ पानी मुनिको भयो, प्री कन्सियस लेभल र कन्सियस लेभल चाहिँ हाम्रो वाटर लेभलको मुनिपट्टिको भयो। यो तिनवटामा यस्तो डिभिजन हेर्दाखेरि चाहिँ अनकन्सियस लेभलले चाहिँ धेरै नै ठाउँ ओगटेको छ, प्री कन्सियसले त्यसपछि मिडियम लेभल ठाउँ ओगटेको छ भने, कन्सियस लेभलले एकदमै थोरै ठाउँ ओगटेको छ। यो हाम्रो माइन्ड हो, यसलाई चाहिँ इमेजिन गरौँ है, माइन्ड भनेर, ह्युमन माइन्ड भनेर। अब यसमा हेर्नु पर्दाखेरि अनकन्सियस माइन्डले धेरै नै हाम्रो माइन्डको ठाउँलाई चाहिँ ओगटेको छ है। यो साइकोलोजिकल टर्म्सहरू हो, यसमा चाहिँ अब साइकोलोजिकल्ली हामीले भन्नु पर्दाखेरि चाहिँ एबनर्मल बिहेभियरहरू कसरी डेभलप हुन्छ भनेर भनेको छ भने, यो अनकन्सियस लेभलमा जुन हाम्रो यो फियरहरू, सेल्फिस निडहरू होइन, सेमलेस एक्सपिरियन्सहरू, इमोरल अर्जेस, भाइलेन्ट मोटिभ्स, अनएक्सेप्टेड सेक्सुअल डिजायर्सहरू छ, जुन हाम्रो यो गिल्टको नराम्रो नेगेटिभ थट्सहरू छ, यसले गर्दाखेरि यो अनकन्सियस लेभलले जुन पार्ट ओगटेको छ त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूको नेगेटिभ थिङ्किङ, नेगेटिभ प्याटर्न अफ बिहेभियरहरू देखाउँछ भनेर भनेको छ कि। यो चाहिँ हाम्रो सिगमन्ड फ्राइडले दिएको मोडल हो है। अब यो मेन्टल इलनेस हुनुको पछाडि पनि यो हाम्रो अनकन्सियस माइन्डले चाहिँ एकदमै धेरै रोल प्ले गरेको हुन्छ कि। कुनै पनि मान्छेको जीवनमा चाहिँ कुनै नराम्रो इभेन्टहरू भएको छ, जस्तै अब्युजको केसेसहरू होइन, त्यसपछि उसलाई हेपेको जस्तै लागेको छ, उसलाई गिल्ट फिल भएको छ कुनै एउटा टाइममा भने, त्यो सबै गएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अनकन्सियस माइन्डमा गएर सेभ भइरहेको हुन्छ कि। त्यो अनकन्सियस माइन्डले गर्दाखेरि चाहिँ मान्छेहरूलाई नेगेटिभ बिहेभियर, एबनर्मल बिहेभियरहरू सो गर्न चाहिँ मद्दत गरिरहेको हुन्छ। कन्सियस लेभलले त हामीले यो कन्सियस लेभल भनेको एट राइट मोमेन्ट चाहिँ हामीलाई के कुराको अवेरनेस छ, हामी यहाँनिर जुममा क्लास गर्दैछौँ भनेर, यो एउटा चाहिँ कन्सियस लेभलको एउटा इक्जाम्पल भयो भने,
प्रिकन्सियस लेभल भनेको हिजो बेलुका हामीले खानामा के खाएथ्यौँ त्यो हामीले मेमोराइज गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो प्रिकन्सियस माइन्डले सबकन्सियस माइन्डले काम गरेको भयो भने अनकन्सियस लेभल भनेको चाहिँ हामीले अवेरनेसमा ल्याउनै सक्दैनौँ रे कि त्यो हाम्रो माइन्डभित्र यस्तो रिप्रेस्ड भएर बस्यो भने थिचिरहेको हुन्छ जुन एक्सपिरियन्सहरूले चाहिँ हामीले एकदमै नराम्रो फिल गराएको थियो होइन रिस उठाइरहेको थियो आफ्नो भन्न नसकेको सेक्सुअल डिजायर्सहरू होइन फियर्सहरू अनि यो आफ्नो विशेषहरू चाहिँ यो अनकन्सियस माइन्डमा गएर बसेको हुन्छ है. यो चाहिँ मैले केमा आयो भन्दाखेरि यो टपिक चाहिँ मेन्टल इलनेसको कुरा गर्दाखेरि आयो. मेन्टल इलनेस भनेको हाम्रो एबनर्मल बिहेभियर्सहरू सो गर्ने. अब म नेक्स्ट स्लाइडमा जान चाहेँ. आजको हाम्रो मेन टपिक भनेको नै सेल्फ केयर नै हो. सेल्फ केयर भनेको आफूले आफूलाई कसरी केयर गर्ने भन्ने कुरा यो सबैलाई थाहा नै छ होइन. सेल्फ केयर इज इम्पोर्टेन्ट टु मेन्टेनिङ अ हेल्दी रिलेसनसिप विथ यर्स. हामी जहिले पनि अरूको लागि बाँच्छौँ कि मेरो फ्यामिलीमा मेरो बच्चालाई के भयो, मेरो मम्मीलाई यस्तो होइन, मेरो हस्बेन्डलाई यस्तो, मेरो स्कुल यस्तो, मेरो कलेज यस्तो भन्ने कुराहरू हुन्छ. तर आफूलाई टाइम दिन सकेको हुँदैन जसले गर्दाखेरि चाहिँ के त मेन्टल हेल्थमा अलिकति प्रब्लम आउने गर्छ है. अब त्यही कुरा चाहिँ मैले यो पिक्चरको थ्रुबाट पनि देखाउन खोजिरहेको छु. सेल्फ केयर भनेको चाहिँ लिसनिङ टु युर सेल्फ है, आफू आफ्नो कुराहरू सुन्ने. जस्तै यहाँनिर एम आई हङ्ग्री, एम आई फिलिङ गुड होइन, वाट डु आई निड, आई एम टायर्ड. कहिले तपाईँले यस्तो सोच्नु भएको छ आफूलाई एकछिन टाइम दिएर दिनुभएको छ भने त एकदमै राम्रो हो होइन. अब दिनुभएको छैन भने चाहिँ एकैछिन भए पनि आफूलाई चाहिँ टाइम दिने गर्नु पर्यो है. अब यो सेल्फ केयरको टपिक पछि चाहिँ म पेन्डेमिकमा जान चाहेँ. पेन्डेमिक भनेको र एपिडेमिक भन्ने वर्डहरू हामीले सुनिरहेका हुन्छौँ होइन. पेन्डेमिक त हामीले पहिला त्यति नसुने पनि एपिडेमिक भन्ने चाहिँ सुनिरहेका हुन्छौँ. के डिफ्रेन्स छ भन्दाखेरि एपिडेमिक भनेको चाहिँ हाम्रो स्मल कम्युनिटी ग्रुपमा मात्रै हुने भयो भने पेन्डेमिक भनेको चाहिँ एकदम वर्ल्ड वाइड नै महामारीको रूपमा लिन्छ कि कुनै एउटा डिजिज चाहिँ जियोग्राफिकल्ली नै क्रस बाउन्ड्रिजहरू क्रस गरेर एउटा देशबाट अर्को देश भन्दै वर्ल्ड वाइड नै त्यो डिजिज स्प्रेड भयो भने त्यो चाहिँ पेन्डेमिक स्टेट पेन्डेमिक भनेर भनिन्छ. जुन अहिले यो कोरोना आएको छ यसले यो पनि वर्ल्ड वाइड नै स्प्रेड भएकोले गर्दाखेरि चाहिँ यो पेन्डेमिक भनेको हो है. अब यहाँनिर मैले यो पिक्चरमा चाहिँ के देखाउन खोजेको छु भन्दाखेरि यो अहिले जुन कोरोना आएको छ त्यो मात्रै हाम्रो पेन्डेमिक अहिलेको यो पेन्डेमिक स्टेट भनेर कोरोना भन्छौँ त्यो मात्र होइन, त्योभन्दा पहिला धेरैवटा पेन्डेमिक स्टेटहरू आइसकेको छ है. जस्तै स्मल पक्स 1520 स्मल पक्स भन्ने आइसक्यो, 1918 1919 स्पेनिस फ्लू भन्ने आइसक्यो होइन. अनि यहाँनिर हाम्रो प्लेग आइसक्यो, एसियन फ्लू आइसक्यो, रसियन फ्लू आइसक्यो, कोलेरा आइसक्यो होइन, यो इबोला, एसएआरएस, स्वाइन फ्लू, यो सबै चाहिँ हाम्रो पेन्डेमिक डिजिजहरू नै हो कि है. जुन हामीले यो कोरोना भनेर भन्छौँ नि त्यो पनि पेन्डेमिक स्टेट हो, त्योभन्दा अगाडि पनि धेरै आइसकेको हो. त्यही भएर धेरै आत्तिनु चाहिँ पर्दैन. यो जुन पहिलाको कुराहरू चाहिँ इन्ड हुँदै गयो, टाइमको पास भए अनुसारको इन्ड हुँदै गयो, त्यसरी नै यो जुन हाम्रो कोभिड छ यो पनि हाम्रो इन्ड हुन्छ भन्ने कुरामा चाहिँ हामी अवेर हुनु पर्यो है. जुन यो एचआइभी एड्स भन्ने छ यो चाहिँ 1981 आएको हो होइन. यो चाहिँ यो पनि पेन्डेमिक डिजिज नै हो एसआइभी एड्स भन्ने हामीले सुनेको छौँ नि है. तर यो चाहिँ अहिलेसम्म पनि चलि नै रहेको छ, अहिलेसम्म पनि हामी पाउन सक्छौँ भने यो जुन प्लेगहरू यो एसियन फ्लूहरू हो यिनीहरू चाहिँ के भयो त यिनीहरूको औषधि चाहिँ पत्ता लागिसक्यो है. पेन्डेमिकको बारेमा मैले यो छोटो इन्ट्रोडक्सन दिएँ. त्यसपछि म नेक्स्टमा जान चाहेँ. अब यो पेन्डेमिक सिचुएसन भनेको हामीले अहिलेको टाइमलाई नै बुझ्न सक्छौँ है, सोच्न सक्छौँ, हामीले इमेजिन गर्न सक्छौँ कि पेन्डेमिक स्टेटले चाहिँ हामीलाई फिजिकल्ली मात्र होइन कि मेन्टल्ली पनि इफेक्ट गर्छ, माइन्डलाई मात्र होइन कि यो बडीलाई पनि इफेक्ट गर्छ. बडीलाई मात्र इफेक्ट गर्ने भन्ने हुँदैन, यसले माइन्डलाई पनि इफेक्ट गर्छ. दुइटै चाहिँ इन्टररिलेटेड हो. हामी चाहिँ बडीमा चाहिँ आफूलाई डिजिज लागेको छ भने, अब जस्तै एचआइभी एड्स नै लागेको छ हाम्रो बडीमा भनेर भने त्यो त्यो चाहिँ केसँग रिलेटेड हुन्छ त मेन्टल हेल्थसँग रिलेटेड हुन्छ कि. मेन्टल हेल्थमा अब के हुन्छ, ल अब म बाँच्दिनँ, अब मेरो परिवारको यस्तो हुने भयो, कुनै स्रोत छैन भन्ने कुराहरू हुन्छ नि होइन. त्यो कुरा चाहिँ के भयो त एसआइभी एड्सले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मेन्टल प्रब्लम्सहरू पनि ल्यायो कि. अब जस्तै मेन्टल प्रब्लममा चाहिँ जस्तै उसलाई
इकोनोमिक क्राइसिस छ, उसले चाहिँ केही काम गर्न सकेको छैन भने चाहिँ के हुन्छ त, मेन्टल स्टेट एकदमै स्ट्रेस छ भने उसले बडीली चेन्जेसहरू कस्तो ल्याउँछ भन्दाखेरि एकदमै विक, खानेकुरै खान मन नलाग्ने होइन, विक बडी हुनसक्छ अथवा चाहिँ ओभर इटिङ गर्न सक्छ, मान्छेमा डिपेन्ड गर्छ त्यो चाहिँ होइन। अब यसमा चाहिँ मैले के भनेको भन्दाखेरि, यो जुनै पनि अप्ठ्यारो सिचुएसनहरू छ, पेन्डेमिक सिचुएसन मात्रै नभएर चाहिँ अब जुनै पनि अप्ठ्यारो सिचुएसनहरू छ त्यसले चाहिँ हाम्रो बडीलाई मात्रै फिजिकल्ली इफेक्ट गर्ने होइन कि, यसले चाहिँ मेन्टल हेल्थलाई पनि अफेक्ट गरिरहेको हुन्छ, बोथ आर इन्टर रिलेटेड। त्यही भएर हामीले यो कम्बाइन्डली दुइटै कुरालाई चाहिँ केयर गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यसमा सो गर्न खोजेको है। नेक्स्ट चाहिँ हाम्रो साइकोलोजिकल प्रब्लम्स सिन इन पेन्डेमिक सिचुएसन भन्ने छ। साइकोलोजिकल प्रब्लम्सहरू हामीले धेरै नै देख्न सक्छौँ, हामीले मेन्टल प्रब्लमहरू धेरै नै देख्न सक्छौँ होइन, स्पेसल्ली यो पेन्डेमिक सिचुएसनमा देखिने जुन हाम्रो साइकोलोजिकल डिसअर्डर्सहरू छ यिनीहरू चाहिँ मैले यहाँनिर अलिकति लिस्ट आउट गरेको छु। साइकोलोजिकल डिसअर्डर्स लाइक ओसिडी भनेको चाहिँ हाम्रो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनिन्छ, अर्को चाहिँ हाम्रो पिटिएसडी पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर साइकोसिस भनिन्छ, जसमा चाहिँ हेलुसिनेसन डिल्युजनहरू हुने गर्छ, अर्को चाहिँ डिप्रेसन, म्याल एडजस्टमेन्ट, पेनिक एट्याक, फोबिया, एन्जाइटीहरू, यस्तो कुराहरू चाहिँ साइकोलोजिकल डिसअर्डर्सहरू चाहिँ हामीले देख्न सक्छौँ है। तपाईँले अब आफ्नो इन्भाइरोमेन्टमा वरिपरि कसैलाई कम्युनिटीमा देख्नु भएको छ भने चाहिँ यस्तो कुराहरू देख्नु भएको छ भने चाहिँ अब यो चाहिँ साइकोलोजिकल प्रब्लम्सहरू हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ ओसिडी भनेको तपाईँहरूले सुन्नुभएको छ कि छैन होला होइन, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भनिन्छ यो चाहिँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिपिटेडली हाम्रो माइन्डमा चाहिँ कुनै एउटा थट आइरहेको हुन्छ, त्यो थटले गर्दाखेरि चाहिँ हामीले कम्पलसरीली त्यो बिहेभियरमा देखाउनै पर्ने हुन्छ कि, जस्तै हाम्रो हातमा जम्स छ भनेर मैले जस्तै मैले चाहिँ के सोचेँ भन्दाखेरि मेरो माइन्डमा रिपिटेडली के आयो भन्दाखेरि मेरो हातमा चाहिँ कोरोनाको जम्स छ भनेर मैले सोचेँ अरे होइन। अब रिपिटेडली त्यो थट आउन बन्दै हुँदैन कि, अब्सेसिभ हुन्छ यो चाहिँ, रिपिटेडली आउँछ अनि मैले कम्पलसरीली चाहिँ हात धोएको धोई गरिराख्छु छु कि, छिनको छिनमै हात धोएको धोएँ, मेरो हातमा जम्स छ भनेर रिपिटेड थट्स आउँछ अनि मैले त्यो बिहेभियरमा के देखाउनु त भन्दाखेरि हात धोएको धोई गर्नु, यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि ओसिडी भनिन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर। अब यो पेन्डेमिक स्टेटमा हामीले बाहिर निस्किहाल्यौँ भने पनि होइन, अब यस्तो क्यारेक्टरिस्टिक्स भएको हामीले साइकोलोजिकल डिसअर्डर चाहिँ देख्न सक्छौँ। कोही मान्छेले साबुन नै सकिने गरेर हात धुनु भएको देख्नु भएको छ तपाईँहरूले, यो हुन्छ, रियालिटीमै हुन्छ है, आफूले नदेखेसम्म चाहिँ कस्तो अचम्मको जस्तै हुन्छ होइन, तर यो चाहिँ हुन्छ। ओसिडी भनेको अब त्यही भयो, रिपिटेड थट आउनु, थटलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ के गर्ने भयो त, कम्पलसरी एक्सन गर्नु त्यसको अगेन्स्टमा है। पिटिएसडी भनेको चाहिँ हाम्रो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेर भनिन्छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनै एउटा इभेन्ट हुन्छ, नराम्रो घटना हुन्छ, जस्तै एब्युजको केसेस हुनसक्छ होइन, अब जस्तै हाम्रो अर्थक्वेककै जुन हाम्रो अर्थक्वेक भयो, अनि अर्को भनेको हाम्रो नेचुरल क्यालिमिटिजहरू, जस्तै अरू भनेको वन डढेर लाग्नु होइन, फ्लडिङहरू भयो, यो यस्तो नराम्रो इभेन्टहरूले गर्दाखेरि चाहिँ एक महिनाभन्दा बढीसम्म पनि त्यो एन्जाइटीको सिम्टम्सहरू काम्ने, त्यो सम्झने बित्तिकै मुटु काम्ने, पसिना आउने भयो भने चाहिँ त्यसलाई पिटिएसडी भन्छ। हामीले कुनै पनि नराम्रो इभेन्टहरू हुँदाखेरि चाहिँ एक महिनासम्म त नर्मल्ली हामीले त्यो फिल गरिरहेको हुन्छौँ, त्यो घटनामा आफू पनि इन्भल्भ, आफूले लाइभ देखेको भएर चाहिँ आफूलाई त्यो एकदमै डर लाग्नु, पसिना आउनु, हात काम्नु भनेको नर्मल हो, तर नर्मल कति जेलसम्म हो भन्दाखेरि 1 महिनासम्म, 2 हप्ता, 3 हप्तासम्म यस्तो सिम्टम्सहरू देखायो भने त नर्मलै हो होइन, तर एक महिनाभन्दा बढीसम्म भएपछि पनि अब यो कार एक्सिडेन्ट भन्ने बित्तिकै डराउनु, अर्थक्वेक भन्ने बित्तिकै नै अहिले पनि मान्छेहरू डराइरहेका हुन्छन् होइन, त्यो घर भड्केको देखेर आफ्नो नियर एन्ड डियर वान्सहरूको डेथ भएको देखेको त्यो झल्झली याद आउँदाखेरि पसिना आउने, त्यस्तो भयो भने चाहिँ यो हाम्रो एउटा साइकोलोजिकल डिसअर्डर भनिन्छ, त्यसलाई चाहिँ पिटिएसडी भनिन्छ कि, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। पहिला भएको कुनै एउटा ट्रमाले गर्दाखेरि चाहिँ अहिले हाम्रो डिस्ट्रेस ल्याउँछ भने, एकदमै धेरै स्ट्रेस ल्याउँछ भने त्यसलाई चाहिँ पिटिएसडी भनिन्छ। अर्को साइकोसिस भने मैले, यसमा चाहिँ हेलुसिनेसन र डिल्युजन हुन्छ। हेलुसिनेसन भनेको नभएको कुराहरू देख्नु होइन, नभनेको कुराहरू सुन्नु, जस्तै हामीले मुन्ना भाइको एउटा मुभी पनि हेरेका छौँ होला, सायद सबैले हेरेका छौँ होला, यो गान्धी आउनुहुन्छ नि होइन, सञ्जय दत्त भन्ने यो हिरोको साइडमा चाहिँ गान्धीजी आउनुहुन्छ होइन, त अरूले देख्दैनन् तर उसले चाहिँ गान्धीलाई देखि पनि रहेको हुन्छ, उसको कुरा सुनि पनि रहेको हुन्छ, तपाईँहरूले देख्नु भएको छ होला, हेर्नु भएको छ होला यो फिल्म होइन, यसमा चाहिँ हेलुसिनेसन भनिन्छ कि त्यस्तोलाई चाहिँ।
है साइकोसिसमा चाहिँ यस्तो खालको सिम्टम्सहरू देखाउँछ साइकोसिसमा चाहिँ है. अब डिल्युजन भनेको चाहिँ जस्तै डोरीलाई पनि साँप देख्न थाल्नु कुनै एउटा स्टिमुलस हुन्छ अनि त्यो स्टिमुलसलाई चाहिँ हामीले आफ्नो फियरसँग रिलेट गरेर देख्नु कि साइकोस हेलुसिनेसनमा चाहिँ नभएको कुराहरू देख्नु सुन्नु भयो भने डिल्युजनमा चाहिँ के त भएको छ एउटा कुनै सामान छ तर त्यसलाई चाहिँ फियरले गर्दाखेरि चाहिँ अर्कै कुरा देख्ने डोरीलाई साँप देख्ने यस्तो खालको डिसअर्डरहरू पनि साइकोलोजिकल प्रब्लमहरू यो चाहिँ साइकोसिसमा हुने गर्छ. यो पनि हाम्रो पेन्डेमिक स्टेटमा चाहिँ देख्न सक्छ है. अर्को डिप्रेसन भनेको त अब हामीले सुनि नै देखाउँछ एक्सेसिभ एकदमै लोन फिल गर्ने अनि त्यसपछि स्याडनेस होइन त्यो म्यानेक ऊ उसमा चाहिँ स्माइल भन्ने कुरा नै नहुनु है त्यो कोअर्डिनेसनको मेन्टल हेल्थ जुन अघि हाम्रो क्यारेक्टरिस्टिक्स भयो त्यो एउटा पनि नपाउनु त्यो चाहिँ डिप्रेसन एकदमै होपलेस भइसक्या हुन्छ. यस्तो खालको मान्छेहरू पनि हामीले देख्न सक्छौँ पेन्डेमिक स्टेटमा होइन. अर्को माइल एडजस्टमेन्ट कुनै पनि ठाउँमा गएर अथवा कोही मान्छेसँग अथवा आफ्नै फ्यामिलीसँग पनि एडजस्ट गर्न नसक्नु त्यो स्ट्रेसहरूले गर्दाखेरि होइन डर चिन्ताले गर्दाखेरि चाहिँ माइल एडजस्टमेन्ट हुनु. अर्को भनेको हाम्रो प्यानिक एट्याकहरू हुन्छ छिनछिनमै हामीले एक्कासी एट्याक्सहरू आउनु मुटु दुख्नु होइन झल्यास भएको जस्तै हुनु लड्नु त्यो कुराहरू चाहिँ प्यानिक एट्याकमा पर्छ. अर्को भनेको फोबिया. अब यो पेन्डेमिक स्टेटमा चाहिँ हामी हस्पिटल जानु पनि डराइरहेका हुन्छौँ होइन सुई देखेर पनि डराइरहेका हुन्छौँ ब्लड देखेर डराइरहेका हुन्छौँ अब मान्छे देखेरै डराइरहेका हुन्छौँ होइन सोसाइटीमा जान सोसियल फोबिया हुन्छ हामीलाई त्यो कुराहरू हो. अर्को चाहिँ एन्जाइटी भनेको काम्नु केही कुरा सुन्ने बित्तिकै कोरोना ऊ यहीँ घर अगाडि नै आयो भन्ने बित्तिकै हामीलाई चाहिँ एन्जाइटी हुनु कि हात काम्नु पसिना आउनु एकदम ब्रिदिङ गर्दाखेरि पनि सर्ट ब्रिथ हुने क्या एकदम छोटो छोटो सास फेर्नु यस्तो यस्तो खालको साइकोलोजिकल डिसअर्डर हामी चाहिँ देख्न सक्छौँ यो पेन्डेमिक स्टेटमा है. अर्को भनेको हाम्रो नेक्स्ट पोइन्टमा छ एडप्सन अफ नेगेटिभ कोपिङ स्ट्राटेजिज लाइक कन्जम्सन अफ एक्सपेन्सिभ अमाउन्ट अफ अल्कोहल ड्रग्स भन्ने भनेको छ. यसमा चाहिँ के हुन्छ भन्दाखेरि साइकोलोजिकल प्रब्लम्स अर्को यो बाहेक अर्को भनेको चाहिँ जसलाई जो मान्छेलाई एकदमै डर हुन्छ एकदमै चिन्ता लागिरहेको हुन्छ होइन कसैले लो फिल गरिरहेको हुन्छ होइन उनीहरूले चाहिँ नेगेटिभ कोपिङ स्ट्राटेजिजहरू अप्नाउँछ अरे कि जस्तै अल्कोहलमा कन्ज्युम्सन धेरै गर्नु. अब फर्स्ट दिन अफ यो हाम्रो लकडाउन सुरु हुँदाखेरि अलिकति खाएर अब अलिकति मात्रै अमाउन्टमा रक्सी खाएको थियो भने एकदमै उसलाई चाहिँ रमाइलो लाग्यो भने होली फेरि उसले त्यही कन्ज्युम्सन गर्ने भयो अलिकति बढी गर्ने भयो होइन फेरि त्यसपछि ड्रग्समा जाने होला. यो कुराले गर्दाखेरि चाहिँ के त नेगेटिभ कोपिङ स्ट्राटेजिजहरू पनि डेभलप हुनसक्छ यो पेन्डेमिक स्टेटमा भनेर भनेको छ. अब यो बाहेक अर्को भनेको चाहिँ भाइलेन्ट एग्रेसनहरू देखाउनु डोमेस्टिक भाइलेन्सहरू भइरहेको हुन्छ होइन आफ्नो रिस चाहिँ अरूलाई पोख्ने भाइलेन्ट एक्टिभिटिजहरू गर्ने सामानहरूले हिर्काउने त्यो कुराहरू चाहिँ नेगेटिभ थट्सहरू चाहिँ आइरहेको हुन्छ. अर्को भनेको लो सेल्फ स्टिम हुनसक्छ ल अब मैले केही गर्न सकिनँ मेरो परिवारलाई पाल्न सकिनँ मेरो व्यापार पनि डुब्यो होइन भर्खरै स्टार्ट गरेको थियो लोन लिएको थियो एकदमै होपलेस हुन्छ उनीहरूमा चाहिँ लो सेल्फ स्टिम हुन्छ है. अर्को चाहिँ फ्युचर एप्रिहेन्सिभ इन रिलेसन टु इकोनोमिक क्राइसिस भनेर भनेको छ. यो फ्युचर एप्रिहेन्सिभ भनेको चाहिँ हाम्रो एकदमै फ्युचरलाई लिएर वरिनेस देखाउने कि है पछि गएर चाहिँ अब मेरो भविष्यमा के हुने होला मैले यहाँनिर कमाउन पनि सकिनँ लोनमा डुबिरहेको छु भनेर एकदमै फ्युचर रिलेटेड चाहिँ इकोनोमिक क्राइसिसहरू रिलेटेड चाहिँ वरिनेसहरू देखाउनु यो चाहिँ हाम्रो फ्युचर एप्रेन्सिपमा पर्यो. अर्को भनेको राइज अफ कन्फ्लिक्ट रिलेटिङ टु फ्यामिली रिलेसनसिप. अब सँगै बस्ने तिन चार महिना सँगै बस्दाखेरि सबैजना आफ्नो आफ्नै इन्डिभिजुअल युनिकनेस हुन्छ होइन आफ्नो आफ्नो थट एन्ड पर्सेप्सन हुन्छ त्यसले गर्दाखेरि एउटाको कुरा अरूलाई चित्त नबुझ्ने एउटा अर्को कुरा अर्कोलाई चित्त नबुझ्नेहरू हुनसक्छ होइन त्यहाँनिर कन्फ्लिक्ट्सहरू आउनसक्छ फ्यामिली प्रब्लम्सहरू आउनसक्छ. अर्को चाहिँ भनेको हाम्रो डिप्रेसन र सुसाइडल केसेसहरू बढ्न सक्छ. यो हाम्रो सुसाइडल केसेसहरूको त हामीले सुनि नै रहेको छौँ तिन महिनामा मोर देन 1100 सुसाइडल केसेसहरू आएको छ भन्ने कुराहरू पनि सुनिरहेको छौँ है. यो सबै चाहिँ केले गर्दाखेरि भएको भन्दाखेरि यो पेन्डेमिक सिचुएसनमा ले गर्दाखेरि चाहिँ यहाँको साइकोलोजिकल प्रब्लम्सहरू भयो है. अब यो साइकोलोजिकल प्रब्लम्सहरू चाहिँ के लाई जुन हामीले कोपिङ स्ट्राटेजिजहरू हामीले यसलाई कसरी निर्मूल गर्ने भन्ने कुराहरू हुन्छ त्यो चाहिँ व्यक्ति व्यक्ति पछि नै त्यो के हुन्छ त फरक हुन्छ कि एज अनुसार पनि फरक हुन्छ. अब बच्चालाई चाहिँ कुनै एउटा प्रब्लम आयो भने उसलाई डग टोइजहरूसँग खेलाउने हो कि अथवा चाहिँ उसलाई फन पार्कहरूतिर घुमाउन लग्ने हो कि त्यसमा भर पर्छ भने अब एडल्टहरूलाई चाहिँ म्युजिकसँग रिलेटेड हुन्छ अनि अर्को भनेको भेजिटेसन
कामहरु गर्न सक्छ उनीहरु अर्को भनेको कुकिङ गरेर उनीहरुले आफ्नो स्ट्रेसहरुलाई कम गर्न सक्छ भने अब ओल्ड एज को कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै बुढाबुढीहरु छन् भने चाहिँ भजनहरु गर्न सक्छन् हैन पूजाको सामानहरु मिलाउन सक्छन् पूजा कोठा मिलाउन सक्छन् यसरी चाहिँ उनीहरुले कोपिङ स्ट्रटेजीजहरु डेभलप गरिरहेका हुन्छ त्यही भएर यसमा चाहिँ के भन्न खोजेको मेनली भन्दाखेरि चाहिँ एजले गर्दाखेरि पनि मान्छेको मेन्टल वेलनेसमा त्यो जुन कोपिङ स्ट्रटेजीज हुन्छ त्यो फरक हुन्छ अर्को भनेको क्यापेबिलिटिज मान्छेको डिफ्रेन्ट क्यापेबिलिटिज हुन्छ आफ्नो क्यापेबिलिटिजहरू युज गरेर चाहिँ कोपिङ स्ट्रटेजीजहरू डेभलप गरे हुन्छ अर्को भनेको हाम्रो ओपननेस टु रिसोर्सेस कोही मान्छेसँग वरिपरि के सामान छ त उसँग फ्यामिली छ कि उसँग इन्टरनेटको सर्भिस छ कि छैन उसँग भेजिटेसन गर्नलाई ठाउँ छ कि छैन त्यो रिसोर्सेसहरू एभाइलेबिलिटी अफ रिसोर्सेस हेरेर चाहिँ उसले आफ्नो कोपिङ स्ट्राटेजिसहरू डेभलप गर्नु पर्यो है अब कुनै एउटा मान्छेलाई चाहिँ भेजिटेसन गरेर उसको स्ट्रेसहरू रिलिज हुन्छ त्यहाँनिर चाहिँ त्यो ओपननेस टु रिसोर्सेस नभएकोले गर्दा उसले अर्कै स्ट्राटेजीहरू अप्नाउनु पर्ने हुन्छ त्यही भएर आफूसँग के छ वरिपरि यसो अब्जर्भ गर्ने अनि त्यही अनुसारको चाहिँ त्यो रिसोर्सेसहरूलाई युज गर्नुपर्छ अर्को फ्यामिली सेटिङ कुनै पनि मान्छेलाई स्ट्रेस छ भने चाहिँ उसको फ्यामिली सपोर्ट कतिको छ त भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ अनि मात्रै त्यो सपोर्ट जुन हाम्रो इमोसनल सपोर्टहरू हुन्छ फ्यामिली सपोर्टहरू हुन्छ त्यहाँनिर चाहिँ हामीले युज गर्न सक्छौँ यो चाहिँ अघि भने जस्तै इन्डिभिजुअल डिफरेन्स अर पर्सनल इन्ट्रेस्ट भनेर चाहिँ व्यक्ति पछि नै मान्छेहरूको पर्सनल इन्ट्रेस्ट हुन्छ उनीहरूको पर्सनल डिफ्रेन्सेसहरू हुन्छ इन्डिभिजुअल डिफ्रेन्सेसहरू हुन्छ आफ्नो तरिकाले आफ्नै कोपिङ स्ट्राटेजिसहरू चाहिँ डेभलप गरिरहन्छ अर्को भनेको हाम्रो स्किल यो क्यापेबिलिटिज भनेको हाम्रो बाई बर्थ नै हुने भयो होइन अब हुर्किँदै जाँदाखेरि हामीमा आउने क्यापेबिलिटी सेल्फ लर्न नै हुने भयो भने यो स्किल्स भनेको चाहिँ हामीले एक्वायर्ड गर्छौँ कि कुनै एउटा जस्तो टेलरिङको स्किलहरू सिक्नु होइन प्लम्बिङको सिक्नु अथवा चाहिँ हाम्रो डिजाइनिङको स्किलहरू सिक्नु यो कुराहरू चाहिँ स्किलमा हुने भयो अब स्किल्समा पनि भर पर्छ कुनै पनि एउटा मान्छेको स्किल के छ त त्यसमा भर पर्छ कि उसले कस्तो कोपिङ मेकानिजम चाहिँ डेभलप गर्छ अर्को भनेको इमोसनल सपोर्ट फ्रम फ्यामिली फ्रेन्ड्स नियर एन्ड डियर वान्स हस्बेन्ड वाइफ होइन यो कुराहरू इमोसनल सपोर्टले गर्दाखेरि पनि राम्रो इमोसनल सपोर्ट पाएको छ भने चाहिँ ऊ स्ट्रेसबाट रिलिफ हुन्छ चाँडै अनि इमोसनल सपोर्ट छैन भने चाहिँ ऊ डिप्रेसनमा जान सक्छ डिप्रेसनबाट सुसाइडल एटेम्प्टहरू हुनसक्छ है अर्को केटा र केटी सेक्समा पनि डिपेन्ड गर्छ केटाहरूले डिफ्रेन्ट टाइप अफ कोपिङ स्ट्राटेजिसहरू डेभलप गर्न सक्छ केटीहरूले डिफ्रेन्ट टाइप्स अफ कोपिङ स्ट्राटेजिसहरू डेभलप गर्न सक्छ है यो चाहिँ अब के कुरामा भर पर्छ भन्ने कुराहरू सबैलाई एउटै चिज होइन उसलाई गिटार बजाएर उसलाई चाहिँ स्ट्रेस रिलिज भएको थियो अब म पनि गिटार बजाएर मेरो स्ट्रेस रिलिज गर्छु भन्ने त्यो हुँदैन सबैमा आफ्नो आफ्नो क्वालिटिज हुन्छ स्किल्स हुन्छ इमोसनल सपोर्टर्सहरू हुन्छ आफ्नो आफ्नो के भन्छ त रिसोर्सेसहरू हुन्छ त्यो रिसोर्सेसहरूलाई स्किल्सहरूलाई चाहिँ हामीले कलेक्टिभली युज गरेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो मेन्टल वेलबिङको लागि चाहिँ युज गर्नुपर्ने हुन्छ है अब नेक्स्टमा जान चाहे अब टेक्निक्सहरू भन्नुभन्दा अगाडि चाहिँ मैले यो एउटा लाइन चाहिँ एकदमै मनपर्छ मलाई यो लाइन चाहिँ त्यो तपाईँहरूसँग सेयर गर्न चाहन्छु असामान्य परिस्थितिको सामान्य अवस्था जुन यो हाम्रो पेन्डेमिक स्टेट अहिले भइरहेको छ त्यो भनेको हाम्रो असामान्य परिस्थिति नै हो एक्कासी आएको अचानक कहाँबाट के आयो होइन तर सबैलाई स्ट्रेस जुन फिल भइरहेको छ यो टाइममा त्यो भनेको चाहिँ सामान्य अवस्था हो त्यही भएर चाहिँ तपाईँहरूले कुनै पनि एकदमै स्ट्रेस लिनुपर्ने आवश्यक नै छैन कि सबैलाई नर्मली भइरहेको छ त्यो ला अब म के गर्ने होला पछि के हुन्छ होला भन्ने कुरा चाहिँ त्यस्तो धेरै गहिरेर तपाईँहरूले चाहिँ मलाई मात्रै भएको हो भन्ने सोच्नु परेन किनभने यो असामान्य परिस्थितिमा चिन्ता लिनु डर लाग्नु भनेको सामान्य नै हो त्यही भएर त्यस्तो धेरै स्ट्रेस लिएर चाहिँ तपाईँहरूले आफूलाई चाहिँ मेन्टली प्रेसर दिनु परेन अब यसपछि म जान चाहिँ सेल्फ केयर अप्रोचेसहरू आफूले आफूलाई कसरी सेल्फ केयर गर्ने भन्ने कुराहरू है यो चाहिँ तपाईँहरूले आफैले आफूलाई एप्लाई गर्न सक्नुहुन्छ अनि आफैले सिकेर तपाईँहरूले अब आफ्नो बच्चाहरू हुनुहुन्छ कि आफ्नो सिब्लिङ्सहरू हुनुहुन्छ कि होइन आफ्नो फ्यामिली प्यारेन्ट्सहरू जसलाई पनि सिकाउन सक्नुहुन्छ है आफैले पनि गर्ने अनि अरूलाई पनि सिकाउन सक्नुहुन्छ नम्बर वानमा चाहिँ एउटा एप्रोच भनेको एक्सप्रेस यर अनस्पोकन थट्स टु रिलिज यर रिप्रेस फिलिङ्स यो रिप्रेस फिलिङ्स भनेको चाहिँ अघि जुन हाम्रो अनकन्सियस माइन्डले ओगटेको ठाउँहरू हुन्छ रिप्रेस फिलिङ्सहरू त्यहीँ नै गएर बसेको हुन्छ कि
ह्युमन माइन्डको अनकन्सियस माइन्डमा चाहिँ हाम्रो नराम्रो एक्सपिरियन्सहरू, दाहा लागेको कुराहरू, हेपेको कुराहरू, गिल्टीको कुराहरू, एब्युज भएको कुराहरू चाहिँ सबै अनकन्सियस माइन्डमा गएर बसे हुन्छ कि. अब त्यो अनकन्सियस माइन्ड को त्यो नेगेटिभ कुराहरूले गर्दाखेरि हामीलाई मेन्टल इलनेसहरू ल्याइरहेको हुन्छ होइन, त्यही भएर त्यसलाई चाहिँ रिलिज गर्नुपर्ने हुन्छ कि. त्यो गुम्साएर राख्नु भन्दा पनि त्यसलाई चाहिँ बाहिर निकाल्नु, एक्सप्रेस गर्नुपर्ने हुन्छ. अब तपाईँहरू आफैले पनि महसुस गर्नुभएको छ होला, कुनै पनि कुरालाई हामीले सेयर गरेपछि कति हल्का हुन्छ नि होइन. जुन हाम्रो यो अर्थक्वेकको टाइम छ त्यसमा चाहिँ जापानिजहरूले रिसर्च गर्दाखेरि, नेपालमा आएर रिसर्च गर्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि यो पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर जुन अघि भन्यौँ त्यस त्यो कतिको डिसअर्डरहरू नेपालीमा कतिको पाइयो भनेर यसो रिसर्च गर्न आउँदाखेरि चाहिँ उहाँहरूले के पाउनुभयो भन्दाखेरि पिटिएसडी भन्ने एकदमै जतिको हुनुपर्ने हो त्योभन्दा एकदमै थोरै पर्सेन्ट अफ पेसेन्टमा चाहिँ देख्यो अरे कि पिटिएसडी भएको. त्यो चाहिँ कसरी भनेर पनि रिजन भन्नुभयो कि सेयरिङ एन्ड केयरिङ रे कि नेपालीहरूको बानी, सेयरिङ र अनकेयरिङले गर्दाखेरि चाहिँ त्यो जति पटक उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो त्यति पटक नै उहाँहरूले चाहिँ आफ्नो त्यो गुम्सिएको कुराहरू चाहिँ बाहिर रिलिज गर्नुभयो अरे कि. त्यही भएर त्यो पिटिएसडी भन्ने रोग चाहिँ हाम्रो नेपालीहरूमा त्यति खासै पाइएन रे. तपाईँहरूले पनि सेयर गर्नुभएको थियो होला होइन, है म यस्तो अर्थक्वेकको बेला यस्तो गरेको थिएँ, मेरो अब यो कोरोनाको यस्तो भएको बेलामा यस्तो यस्तो हुन्छ भन्ने कुराहरू, यो कुराहरू चाहिँ हामीले भनिराख्छौँ नि. अब कुनै एउटा ग्रुपमा जाने बित्तिकै त्यहाँ पनि भन्छौँ, फेरि अर्को ग्रुपमा जाने बेला त्यहाँ पनि भन्छौँ. त्यो भयो भने चाहिँ हाम्रो नेगेटिभ थट्सहरू आउने, जुन गुम्सिएर बसेको माइन्डमा अनकन्सियस माइन्डमा भरिएको कुराहरू चाहिँ रिलिज हुन्छ अरे है. अब सेल्फ केयर एप्रोचको एउटा टेक्निक चाहिँ त्यो भयो. नम्बर वानको हामीले भर्खरै यो अनस्पोकन थट्सहरूलाई, हाम्रो अनकन्सियस माइन्डको कुराहरूलाई चाहिँ रिलिज गर्ने कुरा गऱ्यौँ. अर्को चाहिँ अर्को नेक्स्ट हाम्रो टेक्निक के छ भन्दाखेरि प्रोभाइड टाइम फर पर्सनल इन्ट्रेस्ट. इट मे बी प्लेइङ गिटार अर गार्डनिङ अन रुफ, राइटिङ पोइम्स. आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ बच्चा बेलादेखि नै, अब नर्सर गरे अनुसारको बाई नेचर नै आफ्नो आफ्नो पर्सनल इन्ट्रेस्टहरू हुन्छ होइन, त्योलाई चाहिँ फलो गर्ने. यो टाइम भनेको आफ्नो पर्सनल इन्ट्रेस्ट को लागि चाहिँ टाइम युटिलाइज गर्ने हुन्छ. इक्जाम्पलको लागि चाहिँ अब मैले गिटार प्ले गर्ने भने अब आफ्नै घरको छतमा चाहिँ भेजिटेसन गर्ने, अथवा चाहिँ बगैँचाहरू बनाउने होइन, अथवा चाहिँ अरूको के हुनसक्छ भन्दा पोइम्स लिटरेचरहरूमा इन्ट्रेस्ट छ भने त्यही अनुसारको चाहिँ तपाईँहरूले आफूलाई पर्सनल टाइम दिनु पर्यो. नेक्स्ट हाम्रो के छ, डु नट इन्टरप्ट द बिलिफ सिस्टम, फलो वाट यु बिलिभ, लाइक अर्गनाइजिङ पूजा, भजन, रिडिङ होली बुक्स एसेट्रा. अब हुन्छ नि मान्छेहरूलाई चाहिँ एकदमै मनको शान्ति, दिमागलाई शान्त बनाउनलाई चाहिँ पूजा भजनहरू गर्ने गर्छन् हाम्रो ओल्ड एजको स्पेसल्ली मान्छेहरूले चाहिँ त्यस्तो गर्नुहुन्छ है. अनि बाहिरकोहरूले चाहिँ के भन्नुहुन्छ नि, है यस्तो गरेर हुन्छ त, कुन जमानामा छौ भनेर भन्नुहुन्छ होइन. तर कुनै पनि मान्छेलाई कुनै पनि कुरामा बिलिफ लाग्छ भने त्यो कुरा गर्दा हुन्छ आफ्नो पिस अफ माइन्डको लागि. यो अर्काको लागि गर्ने होइन, यो चाहिँ आफ्नो लागि गर्ने भएकोले गर्दाखेरि चाहिँ आफ्नो बिलिफ सिस्टमलाई चाहिँ इन्टरप्ट हुन नदिने, इन्फ्लुएन्स हुन नदिने होइन, अनि त्यसमै लागि राख्ने. जस्तै यहाँनिर तपाईँहरू रिलिजियस माइन्डेड हुनुहुन्छ भने चाहिँ भजनहरू गर्ने घरमै होइन, सुन्ने, रेडियोमा सुन्ने अथवा इन्टरनेटहरूको युजबाट सुन्ने, आफ्नै बुक्सहरू पढ्ने, यो कुराहरू चाहिँ तपाईँले आफ्नो लागि चाहिँ गर्नुपर्ने हुन्छ फर द पिस अफ माइन्ड. नेक्स्ट भनेको हाम्रो राइट अबाउट द फिलिङ्स द्याट कम्स टु यर माइन्ड, रिडिङ of regarding a person, event, things that created problem and tear born every pages to realize their negative feelings. यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि जुन हामीले हाम्रो माइन्डमा आएको नेगेटिभ थट्सहरू हुन्छन् नि त्यसलाई चाहिँ हामीले सेयर गर्न सकिरहेको हुँदैनौँ कि. यो म्याक्सिममको प्रब्लम नै यही नै हो. कोही मान्छेहरू इन्ट्रोभर्ट खालको हुन्छ भने कोही चाहिँ एक्स्ट्रोभर्ट खालको हुन्छ, जे पनि सेयरिङ गर्ने खालको हुन्छ, तर सबैजना त्यस्तो हुँदैन नि त होइन. इन्ट्रोभर्टहरूले चाहिँ आफूमै राखिरहेको हुन्छ सबै आफ्नो पीर, चिन्ता, मर्का होइन, नेगेटिभ थट्सहरू सबै आफूमा राखिरहेको हुन्छ. त्यही भएर कसैसँग सेयरिङ गर्न नसकेको बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि राइट आउट दोज नेगेटिभ थट्सहरूलाई कि. कसैलाई भन्नु सकिरहेको छैन भने पेपर निकाल्ने, पेपरमा लेख्ने, मजाले लेख्ने. कुनै पनि इभेन्टको बारेमा नराम्रो लागिरहेछ भने, चिन्ता लागिरहेछ भने त्यसकै बारेमा लेख्ने. कोही मान्छेको बारेमा चाहिँ मन नराम्रो, मनलाई अशान्त भइरहेछ भने त्यही मान्छेको बारेमा लेख्ने. सबै जुन हाम्रो नेगेटिभ थट्सहरू आएको छ त्यसलाई दिमागमा राख्ने होइन कि, त्यसलाई रिलिज गरेर हामीले पेपरमा ल्याउनु पर्यो कि है. त्यो चाहिँ सेयरिङ गरेको अनुसार नै हो. जुन हामीले फर्स्टमा भर्बली सेयर गर्ने कुरा गऱ्यौँ, अहिले यो हामीले चाहिँ के गर्ने त, पेन पेपरले लिएर पेपरमा लेख्ने.
त्यो पेपरमा लेखेको कुराहरू चाहिँ तपाईँले कसैलाई देखाउनु पर्छ भन्ने कुरा पनि छैन. फेरि आफूलाई देखाउन मन लाग्यो भने तपाईँको इमोसन्सलाई जसले रेस्पेक्ट गर्छ उहाँलाई देखाउन सक्नुहुन्छ, होइन? इमोसन्सलाई रेस्पेक्ट गर्ने अथवा चाहिँ तपाईँलाई ट्रस्ट लाग्ने आफ्नो एकदमै नजिकको मान्छे उहाँलाई देखाउन सक्नुहुन्छ भन्न सक्नु भएन भने, अथवा तपाईँले देखाउन चाहनुहुन्न एकदमै कन्फिडेन्सियल राख्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ टुक्रा टुक्रा गरेर यसलाई चाहिँ आगोमा त्यो चाहिँ नष्ट गरिदिने. त्यस्तो गर्नुभयो भने पनि हाम्रो माइन्डको कुराहरू चाहिँ बाहिर आएर रिलिज गर्ने गर्छ कि. यो एउटा पनि टेक्निक भयो है. अब आफ्नो सेल्फ केयरमा को लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि, तपाईँले आफ्नो थट्सहरू बोल्न सकिराख्नु भएको छैन, सुन्ने मान्छेहरू भएन, कसैले आफ्नो फिलिङ्सको रेस्पेक्ट गरेको छैन, अथवा मैले ट्रस्ट कसैलाई पनि गर्न सक्दिनँ भन्ने त्यस्तो फिलिङ्सहरू आयो भने आफैलाई लेख्ने. तर दिमागमा मात्रै बोलिराख्ने होइन कि, आफैले आफैसँग कुरा मात्रै गरिराख्ने होइन कि, त्यसलाई चाहिँ पेपरमा लेखेर रिलिज गर्नुपर्ने हुन्छ. जति पनि हाम्रो नेगेटिभ थट्सहरू छ त्यो पनि एउटा टाइप अफ एउटा टेक्निक हो बाहिर नेगेटिभ थट्सहरूलाई चाहिँ निकाल्ने चाहिँ है. अर्को चाहिँ हाम्रो यहाँ छ 3C मोडल भनेर भन्छ. यो चाहिँ क्याच चेक एन्ड चेन्ज भन्ने छ. यो चाहिँ हाम्रो कग्निटिभ बिहेभियर थेरापी भन्छ कि. यसमा चाहिँ सिबिटी भन्ने सुन्नुभएको छ कि छैन तपाईँहरूले, होइन? सिबिटी अन्तर्गत चाहिँ यो 3C मोडल भन्ने आउँछ. यसमा चाहिँ के गर्ने कुनै पनि टाइममा जब तपाईँलाई नराम्रो लागिरहेछ भने चाहिँ यो क्याच चेक एन्ड चेन्ज भन्ने एउटा टेक्निक चाहिँ युज गर्न सक्नुहुन्छ. के गर्ने त भन्दाखेरि क्याच, सबैभन्दा फर्स्टमा क्याच गर्ने. यसमा चाहिँ तपाईँले के क्याच गर्नु पर्ने हुन्छ भन्दाखेरि आफ्नो इमोसन, आफूलाई कस्तो फिल भइरहेको छ, होइन? त्यो फिलिङ्सलाई चाहिँ क्याच गर्ने अनि त्यसपछि त्यो फिलिङ्सलाई चाहिँ चेक गर्ने. अब त्यो फिलिङ्स आएको राम्रो ठिक छ कि छैन, राम्रो हो कि नराम्रो हो, एडभान्टेज हो कि न डिसएडभान्टेज हो, त्यो कुरा चाहिँ चेन्ज गर्ने. अब त्यसपछि चाहिँ चेक गरेपछि चाहिँ आफूमा अवेरनेस आउँछ कि. त्यसपछि त्यो अवेरनेस आइसकेपछि चाहिँ चेन्ज गर्नुपर्ने हो भने चाहिँ त्यसलाई चाहिँ त्यो प्याटर्न थिङ्किङ प्याटर्नलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ. यो कग्निटिभ बिहेभियर थेरापीमा चाहिँ हाम्रो थिङ्किङ कग्निसनलाई चेन्ज गर्नु पर्यो. कग्निसनलाई चेन्ज गरेपछि हामीले बिहेभियरमा चेन्ज ल्याउनु पर्यो है. यो चाहिँ हाम्रो सिबिटीको थेरापी हो, कग्निटिभ बिहेभियर थेरापी हो. जस्तै मैले एक्जाम्पलको लागि चाहिँ तपाईँलाई एउटा कुनै एउटा कम्पनीमा चाहिँ बसले गाली गर्नुभयो अरे, तपाईँलाई हाई लेभल बसले चाहिँ तपाईँलाई गाली गर्नुभयो भने, अब तपाईँलाई एकदमै नराम्रो लागिरहेको अरे, एकदम रिस उठ्यो अरे, अब म यो कम्पनीमै काम गर्दिनँ भन्ने जस्तो लाग्यो भने, त्यति खेर चाहिँ तपाईँले आफूले आफूलाई टाइम दिनु पर्यो है. त्यो टाइम दिनुपर्ने बेलामा चाहिँ के गर्नु त, फर्स्टमा क्याच गर्नु पर्यो तपाईँलाई कस्तो फिलिङ्स आइरहेको छ. एकदमै रिस उठिरहेको छ नि, होइन? बस देखेर किन मलाई यसरी गाली गरेको, मैले के गराएको थिएँ र के ठुलो गल्ती गराएको थिएँ र जस्तो लाग्छ नि है. त्यो चाहिँ क्याच गर्नु पर्यो, आफ्नो फिलिङ्सलाई क्याच गर्नु पर्यो. त्यसपछि चाहिँ चेक गर्नु पर्यो कि, अब यो फिलिङ्समा कसरी चेक गर्ने भन्दाखेरि चाहिँ, मैले के ठुलै गल्ती गरे हो र बसले मलाई मात्र गाली गर्नुहुन्छ र, मैले फर्स्ट टाइम गाली खाएको हो र, यो गाली खानु भनेर राम्रो मेरो लागि राम्रो हो कि नराम्रो हो, यो कुराहरू चाहिँ चेक गर्नु पर्यो कि. अब है सँगसँगै जानु पर्यो, फिलिङ्सलाई चेक गर्नु पर्यो, यो फिलिङसँग आएको लाई चाहिँ हामीले चेक गर्नु पर्यो राम्रो हो कि नराम्रो हो. बस यस्तै हुनुहुन्छ कि मलाई मात्र गाली गर्नुभएको हो कि, जहिले पनि मलाई मात्र गाली गर्नु राख्नुहुन्छ कि, त्यो कुरा चाहिँ चेक गर्नु पर्यो. त्यसपछि चाहिँ आफूमा अवेरनेस आउँछ, होइन? त्यसपछि त्यही अनुसारको चाहिँ आफूलाई चेन्ज गर्ने. अब मलाई मात्र गर्ने होइन रहेछ, होइन, अरू बेला पनि गल्ती हुने बेलामा मलाई गाली गर्नु हुँदो रहेछ, तर नेक्स्ट टाइम चाहिँ मेरोमा राम्रो पोजिटिभ चेन्जहरू आउँदो रहेछ भन्ने कुराहरू, यसरी चाहिँ हामीले आफूलाई 3C मोडलमा चाहिँ उतार्न सक्छौँ कि. यो बुझिराख्नु भएको छ नि है. तपाईँहरूलाई पनि अब कुनै प्रब्लमहरू आउने बेलामा चाहिँ तपाईँहरूले यो फलो गर्न सक्नुहुन्छ है. यो चाहिँ प्र्याक्टिकल नै हो यो कुराहरू चाहिँ. नेक्स्ट चाहिँ हाम्रो स्ट्रगल द स्ट्रेस भनेर भनिएको छ. हामी चाहिँ सुत्ने बेलामा पनि सोचिरहेका हुन्छौँ, एकदम चिन्ता लिइरहेका हुन्छौँ, खाने बेलामा पनि चिन्ता लिइरहेका हुन्छौँ, होइन? अब हिँड्दा हिँड्दै बाटोमा पनि चिन्ता लिइरहेका हुन्छौँ, बच्चाहरूसँग खेल्दाखेरि पनि चिन्ता लिइरहेका हुन्छौँ नि. यो राइट वे होइन अरे हाम्रो चिन्ता लिने चाहिँ. यो चाहिँ प्र्याक्टिकल्ली नै हामीले के गर्नुपर्छ भन्दाखेरि, कुनै पनि चिन्ता आएको छ दिमागमा भने हामीले एकदमै पोको पारिराख्ने त्यसलाई, त्यो स्ट्रेसहरू सबैले एउटा पोकोमा राखिराख्ने अनि यसलाई चाहिँ एउटा ठ्याक्कै पोको खोल्ने टाइम बनाउने कि. त्यो स्ट्रेस जुन कलेक्ट भएको छ त्यो पोकोलाई चाहिँ एउटा फिक्स टाइममा चाहिँ ओपन गर्नु पर्यो अनि त्यसपछि चाहिँ हाम्रो लजिकल थिङ्किङहरू आउँछ अरे कि. है बुझिराख्नु भएको छ नि. तपाईँहरूले यो फलो गर्न सक्नुहुन्छ. कुनै पनि टाइममा चाहिँ खाँदै गर्दाखेरि पनि त्यस्तो सोचहरू आएको छ भने चाहिँ एकदम एकछिन पज गर्ने अनि त्यसपछि म एउटा टाइममा मात्रै सोध्छु भन्ने कुराहरू चाहिँ ल्याउनु पर्ने. त्यो टाइमलाई चाहिँ अर्कै टाइममा युटिलाइज गर्नु पर्यो कि. है त्यो एक्सेसिभ वरिनेसहरू स्ट्रेसहरू खाँदाखेरि, अब खेल्दाखेरि, साथीहरूसँग बस्दाखेरि जुन आउने स्ट्रेसहरू छ त्यसलाई पोको पारिराख्ने अनि त्यसपछि एउटा स्पेसिफिक टाइममा गएर त्यो
स्ट्रेसहरूको बारेमा चाहिँ हामीले सोच्नु स्टार्ट गर्नु पर्यो. यसरी हाम्रो यो स्ट्रेसवालालाई स्ट्रक्चर गर्नु पर्यो स्ट्रेसलाई. अर्को हाम्रो इल्युमिनेट अन द ट्रुथ इन्फर्मेसन लाइक अबाउट फ्याक्ट द्याट द्याट आर रिलेटिङ टु कोरोना एन्ड इट्स पोसिबल प्रिकसन एन्ड ट्रिटमेन्ट. अब यो चाहिँ हामीले जहिले पनि समाचारहरू सुन्दाखेरि चाहिँ यतिजना मर्यो होइन, यतिजना सङ्क्रमित भयो भन्ने कुराहरू मात्र आइरहेको हुन्छ. तर हामीले चाहिँ के गर्नु पर्यो त एकदमै लिमिटेड अमाउन्ट अफ डाटा इन्फर्मेसन मात्रै लिनु पर्ने कि, एकदमै त्यो नेगेटिभलाई हटाएर पोजिटिभ इन्फर्मेसनहरू डाटाहरू मात्रै हामीले हेर्नु पर्यो, हेडलाइन्सहरू मात्रै पढ्ने. त्यो अझ नेगेटिभ थट्सहरूलाई चाहिँ त्यो ल्याउने जुन न्युजहरू छ त्यो त हेर्दै नहेर्नु भए पनि हुन्छ है. जे पनि जे कुरामा पनि पोजिटिभली आफै रिसर्च गरेर ट्रुथ इन्फर्मेसनहरू खोज्न थाल्नुपर्छ. नेक्स्ट छ हाम्रो लिस्ट आउट द भ्यालुज एन्ड इम्पोर्टेन्स अफ युर लाइफ, दिस रिड्युस द नेगेटिभ थट्स. अब आफूले आफूसँग कुरा गरेर मनमा मात्रै गुम्सुमाएर हुँदैन कि, कपीमा लेख्ने भने जस्तै यो पनि अर्को एउटा टेक्निक हो. आफ्नो इम्पोर्टेन्स के छ त, भ्यालु के छ मेरो लाइफमा. यो डिप्रेसिभ मान्छेहरूले त के हुन्छ के, डिप्रेसन भएको मान्छेहरूलाई चाहिँ आफू केही कामै नलागेको, आफ्नो केही भ्यालु नभएको जस्तै उनीहरूले रिपिटेडली त्यो थट्सहरू ल्याइरहेको हुन्छ होइन. त्यही भएर के गर्नु पर्यो भन्दाखेरि पेपरमा लेख्नु पर्यो है. त्यो डिप्रेसनको अवस्थासम्म नपुग्ने गरेर चाहिँ हामीले अहिले नै कुनै स्ट्रेस छ, केही आफ्नो सेल्फ स्टिमहरू लो भइरहेको छ भने हामीले पेपरमा राइट डाउन गर्ने, म कसलाई इम्पोर्टेन्ट छु होइन, मेरो भ्यालु के छ होइन, त्यो कुराहरू चाहिँ लिस्ट आउट गरेर अझै पनि यस्तो गर्यो भने चाहिँ तपाईँको इम्पोर्टेन्सहरू तपाईँले यति धेरै लामो लिस्ट आउट गर्नुहुन्छ कि आफ्नो इम्पोर्टेन्स झनै बढी भएको जस्तै लाग्न सक्छ कि. त्यही भएर त्यो नेगेटिभ थट्सहरू हटाउनुको लागि चाहिँ तपाईँले यो काम चाहिँ गर्न सक्नुहुन्छ है. अर्को राइट अप द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ सर्टेन इस्युज अर टपिक द्याट इज क्रिएटिङ प्रब्लम. अब कुनै पनि कुरामा चाहिँ डेलीमा छ, कन्फ्युजन छ होइन, कुनै पनि एउटा टपिकलाई चाहिँ एकदम इरिटेट पारिरहेको छ भने त्यो कुरालाई चाहिँ तपाईँले हेडिङ बनाउने कपीमा, अनि त्यसपछि त्यसको एडभान्टेज र डिसएडभान्टेज. अब मैले यो जब गरेँ भने के गर्ने, मलाई जबै छैन भन्ने कुराहरू तपाईँहरूलाई टेन्सन छ भने चाहिँ अब मैले जब गरेँ भने, मैले यो कुनै एउटा जब गरेँ भने चाहिँ यसको एडभान्टेज के हुन्छ, यसको डिसएडभान्टेज के हुन्छ, त्यो लिस्ट आउट गर्ने. अनि त्यसपछि चाहिँ तपाईँलाई अवेरनेस आउँछ. यो सबै हामीले सेल्फ केयरको टेक्निकहरू किन गरिरहेको छौँ भन्दाखेरि तपाईँले आफैले आफैलाई अवेर गर्नलाई, मनमा गुमसुममै राख्नु र कपीमा लेखेर भिजुअलाइज गरेर आफ्नो क्यापेबिलिटिज होइन आफ्नो थिङ्किङहरू भिजुअलाइज गरेपछि त्यो एकदमै डिफ्रेन्ट आउने गर्छ कि त्यो थट एन्ड पर्सेप्सनमा. त्यही भएर प्रायः जस्तो कामहरू चाहिँ तपाईँहरूले लेखेर नै गर्नुहोस्, आफ्नो दिमागमा राखिराख्नु भन्दाखेरि पनि तपाईँहरूले चाहिँ यसरी यो राइटिङ टेक्निक्सहरू युज गर्न सक्नुहुन्छ है. यो एडभान्टेज र डिसएडभान्टेजमा पनि त्यही, अब तपाईँले कुनै एउटा प्रब्लमलाई लिनु पर्यो अथवा कुनै एउटा रिलेसनको कुराहरू हुन्छ होइन, त्यो रिलेसनलाई चाहिँ अगाडि बढायो भने के हुन्छ, त्यो रिलेसनलाई बढाएन भने के हुन्छ, यो पेन्डेमिक स्टेटमा धेरै स्ट्रेस लियो भने के हुन्छ, एडभान्टेजेसहरू के हो, धेरै स्ट्रेस लियो भने डिसएडभान्टेजेसहरू के हो, त्यो कुरा चाहिँ राइट डाउन गर्यो भने चाहिँ तपाईँलाई आफैमा अवेरनेसहरू आउने गर्छ है. अर्को स्ट्रक्चर युर सेल्फ टु अ रुटिन, ब्रिङ चेन्जेस इन डाइट एन्ड डेली एक्टिभिटिज भनेर भनिन्छ. यसमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा इक्जाम्पल चाहिँ, जुनै पनि जति नै राम्रो गीतहरू तपाईँहरूले सुनिराख्नु भएको छ मन परे पनि, त्यो रिपिटेडली त्यही गीत सुन्यो भने के हुन्छ त, एकदमै बोरिङ भएर जान्छ नि होइन. अब त्यो गीत सुन्नै मन नलाग्ने हुन्छ नि. त्यही हो कि हाम्रो डेली लाइफको रुटिन पनि रिपिटेडली त्यही रुटिन, भोलि पनि त्यही रुटिन, पर्सि पनि त्यही रुटिन भयो भने एक दुई दिन त रमाइलो लाग्ला तर त्यो मोनोटोनस हुन्छ कि. त्यही भएर त्यो चेन्ज गर्ने गर्नुपर्छ टाइम टाइममा होइन, रिफ्रेसमेन्ट ल्याउने गर्नुपर्छ, स्ट्रक्चर गर्नुपर्छ रुटिनलाई चाहिँ. अर्को सेट अ गोल फर द डे एन्ड सी इफ यु क्यान एकम्प्लिस इट भनेको, अब म बिहान उठेँ बेलुकासम्म म यो गर्छु, भोलि बिहानदेखि म बेलुकासम्म यस्तो गर्छु भन्ने कुरा गोल सेटअप गरेर चाहिँ त्यो गोलको लागि चाहिँ काम गर्नुभयो भने चाहिँ आफ्नो माइन्डलाई चाहिँ तपाईँले काम गराइराख्नुहुन्छ कि. जुनै पनि मान्छेले आफ्नो माइन्डलाई आइडियल राख्यो, लेजी राख्यो भने चाहिँ स्योर त्यसमा 99% नै के आउँछ त भन्दाखेरि नेगेटिभ थट्स आउँछ मान्छेको दिमागमा, भनेको नेगेटिभ थट्स नै आउँछ. त्यही भएर एकदमै युटिलाइज गर्नु सिक्नुपर्छ कि हाम्रो यो माइन्डलाई चाहिँ. त्यो माइन्डलाई काम गर्नको लागि चाहिँ कुनै एउटा गोल सेटअप गर्नु पर्यो, त्यो गोलको लागि चाहिँ हामी चलिराख्नु पर्यो दिनदिनै, बिहानदेखि बेलुकासम्म त्यो वर्कको लागि चाहिँ त्यो गोलको लागि चाहिँ काम गरिराख्नु पर्यो है. अर्को भनेको हाम्रो प्ले विथ किड्स एन्ड पेट्स विथ ह्याप्पी फेस,
हामी बच्चाहरूसँग कुरा गर्ने बेलामा हाम्रो एक्सप्रेसन्सहरू डिफ्रेन्ट हुन्छ होइन. अब कुकुर पालेको छ भने कुकुरसँग बिहेभ गर्ने बिहेभियर गराउ देखाउने बेलामा हाम्रो डिफ्रेन्ट के भन्छ यो बिहेभियरहरू हुन्छ. त्यही भएर हामीले चाहिँ आफूले आफूलाई रिफ्रेस गराउनुको लागि आफूले आफूलाई इन्टरटेन गराउनुको लागि चाहिँ किड्सहरूसँग खेल्ने अनि अर्को चाहिँ एनिमल्सहरू पेट्सहरू पालिरहेको छ भने चाहिँ उनीहरूसँग पनि खेल्ने यो गर्यो भने पनि आफ्नो माइन्ड चाहिँ फ्रेस हुने गर्छ. अर्को भनेको हाम्रो प्र्याक्टिस डिप ब्रिदिङ एक्सर्साइज प्रोग्रेसिभ मसल रिल्याक्सेसन टेक्निक्स डान्स अलोन. यो चाहिँ के हो तपाईँहरूले ब्रिदिङ एक्सर्साइजहरू गर्नुभएको छ कि छैन होला है. यो प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन टेक्निक भनेको पनि हाम्रो टाउकोदेखि लिएर पाइतालासम्मको मसल्सहरूलाई चाहिँ मुभमेन्ट गराएर के रिल्याक्सेसन टेक्निक भनेर भनिन्छ. त्यसलाई चाहिँ एकदमै कडा पार्ने त्यसपछि लुज गर्दै फुकाउँदै जाने प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन भन्छ. अर्को चाहिँ डान्स अलोन भनेको चाहिँ एक्टिभ बनाउनु खोजेको कि प्यासिभली बस्यो भने हामी एकदमै लेजी हुन्छौँ नेगेटिभ थट्सहरू आउँछ होइन. त्यही भएर हामीले चाहिँ आफ्नो जिउलाई चाहिँ मुभमेन्ट गराउनु पर्छ अरे कि हामीले जति धेरै फिजिकल एक्सर्साइज गऱ्यौँ डान्सहरू गऱ्यौँ यो यो प्रोग्रेसिभ रिल्याक्सेसनको एक्सर्साइजहरू गऱ्यौँ त्यति नै हाम्रो ब्रेनमा चाहिँ सेरोटोनिन भन्ने एउटा हर्मोन हुन्छ त्यो बढ्छ अरे कि है. यो जति एक्टिभ भयो हामी त्यति नै हाम्रो ब्रेनले चाहिँ सेरोटोनिन भन्ने हर्मोनलाई चाहिँ बढाउँछ जसले गर्दाखेरि चाहिँ हाम्रो मुड एकदमै एक्टिभ फ्रेस हुने गर्छ कि. अब आउन चाहेँ म डिप ब्रिदिङ एक्सर्साइजमा तपाईँहरूले गर्नुभएको छ यो डिप ब्रिदिङ एक्सर्साइज कतै कसरी गर्नुभएको छ यो ल ठिक छ. डिप ब्रिदिङ एक्सर्साइजको चाहिँ म एउटा टेक्निक भन्न चाहन्छु. यो चाहिँ कतिखेर गर्दा हुन्छ भन्दाखेरि आफूलाई एकदमै डर लागेको बेलामा एन्जाइटीहरू भएको बेलामा मुटुमा चाहिँ एकदमै धड्कन एकदम तेज भइरहेको बेलामा होइन सर्टनिङ अफ ब्रेथ भनेर भनिन्छ त्यस्तो बेला चाहिँ तपाईँले यो डिप ब्रिदिङ एक्सर्साइज चाहिँ गर्न सक्नुहुन्छ. यसमा चाहिँ के गर्ने भन्दाखेरि नाकले लामो सास फेर्ने पहिला तान्ने त्यसपछि एक दुई तिन गरेर तान्ने भित्र लामो सास तान्ने त्यसपछि एकछिन होल्ड गरेर राख्ने एक दुई सेकेन्डको लागि होल्ड गर्ने त्यसपछि नाकबाट रिलिज गर्ने त्यो रिलिज गर्ने बेलामा चाहिँ सिक्स नम्बरसम्म काउन्ट गर्नु पर्यो 1 2 3 4 5 6 भनेर गर्नु पर्यो. बुझ्नुभयो है. डिप ब्रिदिङ एक्सर्साइजमा चाहिँ के गर्ने भन्दाखेरि आहा चिम्लेर पहिला सुट हामीले एयरलाई चाहिँ इन गर्नु पर्यो 1 2 3 एकछिन होल्ड गर्ने त्यसपछि चाहिँ सिक्ससम्म लिएर चाहिँ आउट गर्ने 1 2 3 4 5 6 यसरी गर्न सक्नुहुन्छ है. यो चाहिँ कतिखेर भन्दाखेरि चाहिँ त्यही एन्जाइटी भएको बेलामा डर लाग्ने बेलामा होइन एकदमै धड्कन तेज भइरहेको जस्तो फिल हुने बेलामा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ हाम्रो कन्ट्रोलमा आउँछ अरे कि ब्रिदिङ चाहिँ. यो हामीले धेरै जस्तो यो एन्जाइटी भएको पेसेन्टहरूमा चाहिँ यो प्र्याक्टिस गराउँछौँ कि कुरा गर्दा गर्दै नर्भस फिल हुने होइन त्यस्तो बेलामा चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ बिहान बेलुका पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ यो डिप ब्रिदिङको एक्सर्साइजहरू चाहिँ है. यसले गर्दाखेरि हाम्रो मुटुको जुन हाम्रो यो ब्रिदिङ प्रोसेस हुन्छ त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउने गर्छ. यो एक्सर्साइज चाहिँ हामीले अब 5 times गर्यो भने राम्रो हुन्छ. ब्रिदिङ एक्सर्साइज चाहिँ एकचोटिमा 5 times गऱ्यौँ भने चाहिँ त्यो राम्रो हुन्छ है आफ्नो कन्ट्रोलमा ल्याउन सकिन्छ. अब अर्को चाहिँ एक्सेस टेक्निक्स फर मेडिटेसन थेरापिज फिजिकल एक्सर्साइज माइन्डफुलनेस अन इन्टरनेट सर्भिस. अब सेल्फ केयरमा के हुन्छ भन्दाखेरि अब यो क्वारेन्टाइन बसेको बेलामा घर बसेको लकडाउनको टाइममा त हामी यताउता जान सक्दैनौँ. हामीसँग के छ त भन्दाखेरि इन्टरनेट छ नि त. अब आफूलाई केही टेक्निकहरू आउँदैन भने पनि हामीले चाहिँ इन्टरनेटको युजबाट चाहिँ मेडिटेसन कसरी गर्ने होइन थेरापिजहरू हुन्छ डान्स मुभमेन्ट थेरापिज हुन्छ हाम्रो होइन यो अघि भने जस्तै कग्निटिभ थेरापिजहरू हुन्छ बिहेभियरल थेरापिजहरू हुन्छ यो थेरापिजहरू सिक्ने फिजिकल एक्सर्साइजहरू गर्ने माइन्डफुलनेस अवेरनेस ल्याउने होइन इन्टरनेट सर्भिसबाट चाहिँ हामीले यो कुराहरू सिक्यौँ भने चाहिँ आफूले आफूलाई टाइम दिने सक्छौँ यसरी अनि यसरी चाहिँ हामीले यो स्ट्रेसहरूलाई फियरहरूलाई चाहिँ कम गर्दै जान सक्छौँ. यो बुझ्नुभयो तपाईँहरूले टेक्निक्सहरू. लगभग मैले 13-14 टेक्निक्सहरू भने यहाँनिर होप राम्रो लाग्यो होला तपाईँहरूलाई भन्ने म सोच्छु है. त्यसपछि अब मैले चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि एकदमै नर्मल खालको माइल्डवाला प्रब्लमहरू छ स्ट्रेसहरू छ भने चाहिँ हामीले यसरी नै ट्रिटमेन्ट गर्न सक्छौँ कि आफ्नो स्ट्रेसहरूलाई
है माइल्ड वाला मात्रै आफूले आफ्नो केयर गर्न सक्छौँ, तर एकदमै चर्को भइसक्यो यो, एकदमै के त यो एकदमै चर्को भइसक्यो, नेक्स्ट लेभलमा पुगिसक्यो, म आफ्नो थिङ्किङलाई म कन्ट्रोलै गर्न सक्दिनँ, मलाई एकदमै मेरो थट्सहरू रिपिटेडली आइरहेको छ, मेरो यो स्ट्रेस एन्जाइटी एकदमै बढिरहेको छ भने चाहिँ तपाईँले चाहिँ त्यो बेलामा चाहिँ आफूले आफूलाई केयर गर्न सक्नुहुन्न होइन, त्यति बेलामा चाहिँ के गर्ने भन्दाखेरि प्रोफेसनल्सहरूसँग चाहिँ हेल्प सेक गर्नुपर्छ कि आफूले आफूलाई चाहिँ रेफर गर्नु पऱ्यो है। अब जुन हामीले अघि भनेको टेक्निकहरू छ होइन, त्यो टेक्निकहरूलाई चाहिँ यो इनिसियल मेजर्सहरूलाई चाहिँ हामीले एप्लाई गरेर चाहिँ आफ्नो प्रब्लम सल्भ भएन भने चाहिँ हामीले के गर्नु पर्यो त प्रोफेसनल्सहरूलाई, प्रोफेसनल्स भनेको चाहिँ काउन्सिलर्सहरू, साइकोलोजिस्टहरू, साइकाट्रिक्सहरू हुन्छन् होइन, अनि यस्तो अर्गनाइजेसनहरू हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले गएर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। आफ्नो कन्ट्रोलमा भएन भने हामी चाहिँ अब प्रोफेसनल हेल्पर्सहरूमा चाहिँ अब कुरा गर्ने तरिकाहरू हुन्छ होइन, कसरी त्यो मान्छेमा चाहिँ अवेरनेस ल्याउने, त्यो पेसेन्टलाई चाहिँ कसरी अवेर गराउने, कसरी प्रब्लम सल्युसन गराउने भन्ने कुराहरू चाहिँ उनीहरूले एकदम धेरै ट्रेनिङहरू लिइरहेका हुन्छन् कि, त्यही भएर आफ्नो बसमा छैन भने चाहिँ के गर्नु पर्यो त हामीले हेल्प सिक गर्नु पर्यो आफ्नो बिहेभियरमा चेन्ज ल्याउनुको लागि है। त्यही भएर यो रेफरेन्स केसेस पनि राखेँ मैले। अर्को भनेको हाम्रो अब एकदमै हामीलाई नराम्रो लागिरहेको छ, पहिला इन्ट्रेस्ट लाग्थ्यो मलाई बुनाइमा, खाना पकाउनलाई मलाई घुम्न जान रमाइलो लाग्थ्यो, तर अहिले त्यस्तो छैन, मलाई एकदम डिप्रेसन डिप्रेस्ड फिल भइरहेको छ होइन, हेलुसिनेसन हुन थाल्यो, डिल्युजन हुन थाल्यो, पोस्ट ट्रोमेटिक स्ट्रेसको सिम्टम्सहरू देखाउन थाल्यो भने चाहिँ तपाईँले हेल्पर्सहरूलाई सिक गर्नु पऱ्यो, प्रोफेसनल्सहरूलाई सिक गर्नु पऱ्यो। अर्को चाहिँ हाम्रो रिक्स अफ कम्प्लिकेसन स्पेसियली सुसाइडल थट्सहरू आयो, सुसाइडल एटेम्पहरू गरिसक्नु भएको छ, त्यस्तो टाइममा चाहिँ के गर्नु पर्यो त आफूले आफूलाई केयर गरेर भएन, त्यति बेला चाहिँ एकदमै हाइली रिकमेन्ड गर्छु म चाहिँ यो है, सुसाइडल थट्सहरू आउने बित्तिकै हामीले चाहिँ जसलाई पनि आफूले आफूलाई पनि अनि अरूले पनि आफूले आफूलाई हार्म गर्न खोजेको छ भने चाहिँ प्रोफेसनल हेल्प चाहिँ सिक गर्नुपर्ने हुन्छ, किनभने यो सुसाइडल भनेको त म अब केही कामै नलाग्ने भयो, मेरो भ्यालु नै छैन, मेरो इम्पोर्टेन्सै छैन, म एकदमै खेर गएको मान्छे भन्ने कुरा, धरतीको बोझ भन्ने कुराहरू थिङ्किङहरू आइरहेको हुन्छ कि, त्यही भएर उहाँहरूलाई चाहिँ उहाँहरूको अवेर उहाँहरूलाई चाहिँ भ्यालु इम्पोर्टेन्सहरू थाहा पाउनु दिनको लागि, अवेरनेस ल्याउन दिनको लागि चाहिँ हामीले प्रोफेसनल साइकोलोजिस्ट साइकेट्रिक्सहरूलाई रेफर गर्नुपर्ने हुन्छ। आफूमा पनि त्यस्तो आएको छ भन्ने थट्सहरू राख्छ भने आफू पनि एकचोटि जानुपर्ने हुन्छ है। अब नेक्स्ट छ हाम्रो को एक्जिस्टिङ प्रब्लम सच एज अल्कोहलिजम एन्ड ड्रग एब्युज। अब यो ड्रग एब्युज र अल्कोहलिजमको कुराहरू पनि हामीलाई त थाहा नै छ, हामीले देखि पनि रहेको हुन्छौँ, कन्ट्रोलेबल अनकन्ट्रोलेबल हुन्छ है, एकचोटि फसेपछि त्यो निस्किन एकदमै गाह्रो भएको हुन्छ, आफूले सेल्फ केयर गरेर हुँदैन है, आफूले आफूले जति नै बाँधिरहे पनि आफूलाई एकदमै गाह्रो भइरहेको हुन्छ, त्यही भएर यो रेफरेन्स केसमा चाहिँ अल्कोहलिजम ड्रग एब्युजमा पनि फसेको छ भन्ने चाहिँ हामीले साइकेट्रिक साइकोलोजिस्ट काउन्सिलरहरूसँग चाहिँ कुरा गर्नुपर्ने हुन्छ है। अब यही नै हो हाम्रो रेफरेन्स केसेस र टेक्निक्सहरू, तपाईँहरूलाई कस्तो लाग्यो हो? मेरो प्रेजेन्टेसन चाहिँ यति नै रहेको छ, मैले अब जुन टपिकसँग रिलेटेड कुराहरू गरेँ त्यो चाहिँ तपाईँहरूले बुझ्नु भयो कि भएन, के छ केही छ क्वेसनहरू, कस्तो लाग्यो? तपाईँले जुन टेक्निकहरू दिनुभएको छ होइन, धेरै यहाँ हामी साथीभाइ अघि तपाईँ आउनुभन्दा अगाडि पनि हाम्रो दिलराम सरले भनिरहनु भएको थियो, म यो काम गर्दैछु, यसरी गर्दैछु, यो त्यो खालको मान्छे जो आफूलाई सधैँ बिजी राख्छ त्यो मान्छेलाई त्यो मेन्टल प्रब्लम पक्कै पनि आउँदैन, जसलाई त्यो हरेक चिजमा यो नेगेटिभिटी देख्छ त्यसलाई चाहिँ त्यो त्यसले तपाईँले जुन भन्नु भने त्यो बिहेभियरमा देखा पर्न थाल्छ, थट भनेको त्यो उसमा त एक्सनमा गइहाल्छ, उसमा बिहेभियरमा आइहुन्छ, यो चाहिँ एकदमै हामीले सोच्नुपर्ने र आफ्नो परिवारमा पनि हुनसक्छ त्यस्ता होइन, सबै सिम्टम्सहरू सबैमा हुन्छ, तर त्यो कुन चाहिँ लेभलमा छ भन्ने कुरा चाहिँ आफैले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि, त्यो चाहिँ अब एकदम माइल्ड छ भने चाहिँ त्यो आफैले कन्ट्रोल गर्न सकिरहेको हुन्छ तपाईँहरूले आफैले होइन, आफैले नै गर्न सक्छौँ, तर अब म होइन यो रिपिटेडली भइसक्यो एकदम चर्को भइसक्यो भने चाहिँ तपाईँहरूले एकदमै हेल्प चाहिँ सिक गर्नुपर्ने हुन्छ है। त्यो लापरवाही गर्दाखेरि नै हाम्रो नेपालमा त झन् के सोसियल स्टिग्माहरू छ नि त, अब मेन्टल हेल्थ भन्ने बित्तिकै अब सोचाइ नै फरक हुन्छ होइन, त्यही भएर त्यो हेल्प सिक गर्न नै चाहनुहुन्न कि। अब चाहिँ अलिकति अवेरनेस आएको छ मान्छेहरूमा, अब यो पनि चाहिने रहेछ, मनोविज्ञान चाहिने रहेछ होइन, काउन्सिलिङहरू चाहिने रहेछ भन्ने कुराहरू अहिले चाहिँ अवेरनेस आएर अहिले चाहिँ यो हाम्रो महाराजगञ्जको हस्पिटलमा
त्यहाँ पनि एकदमै पेसेन्टहरू चाहिँ बढी नै राखेको छ. तपाईँहरूले पनि जान सक्नुहुन्छ. अब कसै कोसँग चाहिँ तपाईँहरू फ्लेक्सिबल हुनुहुन्छ, कोसँग चाहिँ तपाईँहरू ट्रस्ट गर्नुहुन्छ, होइन, फ्यामिली मेम्बर्सहरू हुन्छ कि फ्रेन्ड्सहरू, उहाँहरूसँग गएर अथवा आफू एक्लै गएर पनि हेल्प सिक गर्न चाहिँ सक्नुहुन्छ. सर, मिसहरूको कसैको आफ्नो एक्सपिरियन्सहरू यो आजको प्रोग्रामको बारेमा, आजको यो जुन सेसन छ त्यसको बारेमा आफ्नो अलिकति फिलिङ्सहरू सेयर गरिदिनुहोस् न, आफैले अनम्युट गरेर. है विद्यार्थी, अहिले तपाईँ हामी विद्यार्थी हौ, यसरी सर्वप्रथम सर्वप्रथम सबैलाई नमस्कार. आजको यो सेसन निकै फ्रुटफुल भयो र यसमा खास गरेर सुरुमा जुन म्यामले देखाउनु भएको छ, थ्री लेभल्स अफ आवर माइन्ड, हाम्रो माइन्डको तिनवटा लेभल छ. तिनवटा लेभलमा जुन डिस्क्रिप्सन गर्दै गर्दाखेरि त्यो एउटा लेभललाई सिगमन्ड फ्रायडले जसरी त्यसलाई क्याटेगोराइज गरेका छन्, त्यो क्याटेगोराइज गरेको आधारमा र उनको यदि साइकोलोजिकल एस्पेक्टको इन्टरप्रिटेसन हेर्ने हो भने यी सबै सिम्टम्सहरू हामी सबैसँग छन् र मोस्ट अफ द सिम्टम्स हाम्रो अनकन्सियस लेभलमा छन्. अनकन्सियस लेभलमा जसलाई हामी चाहिँ के भन्छौँ त भन्दाखेरि ल्याटेन्ट माइन्ड पनि भन्छौँ, त्यहाँ चाहिँ दबिएर बसेका हुन्छन्. त्यो दबिएर बसेका चिजहरू बाहिर आउन सकेनन् भने नै हामीलाई साइकोलोजिकल इफेक्ट पर्ने हो. त्यो जति पनि भित्र बसेको छ, धेरै चिजभित्र लुकिया छ, धेरै चिजभित्र बस्या छ, त्यो कुरो इजिली बाहिर आउँदैन र त्यो कुरालाई बाहिर ल्याउनका निमित्त हामीले के गर्नुपर्छ त भन्दाखेरि सबकन्सियस लेभल र चाहिँ कन्सियस लेभलमा को चाहिँ सहायताबाट हामीले बाहिर ल्याउनलाई विभिन्न किसिमका रिक्रिएसनल कामहरू गर्नुपर्छ र आफ्नो रुटिन चेन्ज गर्नुपर्छ र हामीले विभिन्न मोडालिटीहरू पनि म्यामले त्यहाँ प्रस्तुत गर्नुभयो. ती मोडालिटीहरूलाई पनि हामीले ती भनेको सबै कुरालाई आउटलेट गर्नलाई रिभिल गर्नका निमित्त गरिएका चाहिँ मोडालिटी जस्तो लाग्छ मलाई. अनि त्यो जुन त्यो सबै टिप्सहरू ती टेक्निक्सहरूले हाम्रा चाहिँ नि रिप्रेस्ड थट्सहरूलाई बाहिर निकाल्यो भनेपछि जब बाहिर निस्क्यो भने त भित्र हाम्रो चाहिँ नि कुनै चिज रहेन नि त. त्यो कुनै चिज नरहनु भनेको समथिङ न्यू थिङ त्यहाँ इन्टर हुन्छ र त्यो नयाँ चिजले हामीलाई के गर्छ त फेरि न्यू ऊर्जा दिन्छ, नयाँ एनर्जी दिन्छ र हामी के हुन्छौँ त फेरि हामी पुनर्सबलीकरणमा पुग्छौँ र वी बिकम द एनर्जेटिक एन्ड वी क्यान फाइट टु आवर प्रब्लम्स. हामी आफ्नो प्रब्लम्सँग आफै लड्न सक्छौँ भन्ने कुरा चाहिँ मैले समग्रमा बुझेको. यसको लागि थ्याङ्क यू भेरी मच दिपा म्याम, यु हेभ डन वन्डरफुल एक्ट फर अस टुडे. थ्याङ्क यू सर, तपाईँले पनि कुराहरू सेयर गरिराख्नु भयो गर्नुभयो भर्खरै, होइन, यो अनकन्सियसको यो हामीले एकदमै बुझ्नुपर्ने कुराहरू हो कि यो माइन्डको कुराहरू, अनकन्सियस माइन्डको. अनकन्सियस माइन्ड भनेको चाहिँ हाम्रो एउटा घडा जस्तै हो कि, जहाँ चाहिँ त्यो नेगेटिभ थट्सहरू आएर उताबाट पनि आउँछ उताबाट आउँछ त्यो भर्छ कि. जब त्यो घडाको टपमा पुग्छ नि त्यसपछि त्यो थाम्न नसकेर ब्रस्ट हुने गर्छ, होइन. त्यो ब्रस्ट हुनु भनेको चाहिँ हामीले डेभियन्ट एक्टहरू देखाउनु हो कि, नेगेटिभ एक्टहरू देखाउने एबनर्मल बिहेभियरहरू हामीले चाहिँ त्यसपछि चाहिँ हामीले सोसाइटीलाई त्यो एबनर्मल बिहेभियरहरू देखाउने गर्छौँ. त्यही भएर चाहिँ के गर्नुपर्छ त त्यो भर्न नदिनको लागि, त्यो नेगेटिभ थट्सको पाडालाई चाहिँ हामीले भर्न नदिनको लागि चाहिँ आफै निकाल्ने ट्राई गर्नुपर्छ. त्यो ब्रस्ट हुनुभन्दा अगाडि चाहिँ त्यो टेक्निक्सहरू युज गरेर अथवा चाहिँ हेल्प सिक गरेर चाहिँ त्यो निकाल्नु खोज्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है. अरू कसैको केही भन्न चाहनुहुन्छ केही? नमस्ते म्याम, म केही भनौँ कि? हजुर म्याम, हजुर, नमस्ते म्याम. हजुर, एक्चुअली के हो भन्दाखेरि चाहिँ अब हाम्रो सोसाइटीमा चाहिँ यस्तो कुनै साइकोलोजिकल अब कुनै प्रब्लम छ भन्ने बित्तिकै होइन मान्छेहरू चाहिँ यो त पागल भनेर भन्छ नि त, होइन. सो यस्तो सोसाइटीमा अब हाम्रो फ्यामिलीमा हाम्रो सराउन्डिङ्समा चाहिँ यस्तो इन्भाइरोमेन्ट हुनु पऱ्यो कि, होइन, यो सोसल डिसअर्डर अथवा साइकोलोजिकल डिसअर्डर हुन्छ नि, यो जुन मानसिक रोगहरू हुन्छ यिनीहरूलाई नि एज अ नर्मल ट्रिट गर्नु पऱ्यो क्या, नर्मल ट्रिट गर्ने, होइन. अनि यिनीहरूलाई चाहिँ अब जस्तै मान्छेले कसैले मलाई यस्तो प्रब्लम भइरहेको छ भनेर भन्दाखेरि उसले खुलेर भने न अनि तुरुन्तै विशेषज्ञसँग हामी सम्पर्क गर्न त्यस्तो वातावरण चाहिँ हाम्रो यो छैन कि. अब कसैलाई अब हामीले मलाई यस्तो भइरहेको छ भने यो त पागल भएछ हुन्छ नि त, अब त डाइरेक्ट नेगेटिभ इम्प्याक्ट आउँछ होइन अरूबाट. अनि मलाई चाहिँ त्यो लाग्छ कि मैले त्यो सम्बन्धी सोची पनि रहेको थिएँ. अब यो जुन अब हाम्रो लकडाउनभरिमा अराउन्ड 1100 बडीले नै सुसाइड गरिसकेका छ, होइन, अनि सुसाइड गरिसकेका छ, उहाँलाई मेन्टली केही भएर त सुसाइड गरेको हुन्छ, होइन.
होइन अनि त्यसलाई चाहिँ अब कसैलाई मेन्टल इलनेस छ भन्ने बित्तिकै उहाँलाई चाहिँ सिधै पागल भनेर हुन्छ नि त्यस्तो मान्छेलाई है यो त पागल भयो अब नराम्रो नराम्रो तरिकाले भने हुन्छ नि त उसलाई अब केयर गरे हुँदैन इग्नोर गरे हुन्छ अनि त्यो सानसानो कुराहरू चाहिँ अब म सबैलाई भन्न चाहन्छु इभन हाम्रो फ्यामिलीमा मेरो हाम्रो बच्चादेखि लिएर हाम्रो जुन अब हाम्रो स्पाउस हुनुहुन्छ हाम्रो फ्यामिली मेम्बर्स हुनुहुन्छ इच एन्ड एभ्री वानमा चाहिँ अलिकति केही त्यस्तो समस्याहरू अफकोर्स सबैमा एक एकवटा समस्या हुन्छ सानोतिनो हुन्छ होइन त्यसलाई चाहिँ सिरियसली लिने होइन सिरियसली लिने एज अ डिजिज एज जस्तै अब हाम्रो मुटी रोग भन्छौँ होइन किडनी रोग भन्छौँ तिनीहरूलाई हामीले डिजिजको रूपमा लिन्छौँ तर यो जुन हाम्रो यो मेन्टल इलनेस भन्ने हुन्छ त्यसमा चाहिँ हल्का त्यो केही कुराहरू मान्छेले सेयर गर्न खोजे पनि त्यसलाई चाहिँ जे यो पागल समथिङ हुन्छ नि नराम्रो इम्प्याक्ट दिन्छ होइन दुर्व्यवहार गर्छ अनि सकेसम्म चाहिँ अब एज अ टिचर हुन्छ नि त अब हामी एज अ एजुकेटेड पर्सन पनि हामीले यो बुझ्नुपर्ने हुन्छ कि सबैलाई चान्स दिनुपर्छ उनीहरूले बोल्न सक्ने होइन अनि सबैलाई सबैलाई इम्पोर्टेन्स दिनुपर्छ भने चाहिँ मेरो धारणा हजुर एकदमै राम्रो लाग्यो म्याम तपाईँको कुरा सुनेर एकदमै खुसी पनि लाग्यो किनभने जुन हाम्रो यो पास्ट लास्ट 5-10 इयर्स नै होला भर्खरै हाम्रो यो के अरे मेन्टल हेल्थको इम्पोर्टेन्सहरू मान्छेहरूले थाहा भएको होइन नभए त अहिले पनि छन् धेरै ठाउँमा यस्तो सोसाइटीबाटै आइसोलेट गरिदिने नेग्लेक्ट गरिदिने एक्लै राख्ने होइन त्यो कुरा चाहिँ अब मान्छेमा भर पर्छ अब कन्फिडेन्सियलिटी चाहिँ हुनु पर्यो त्यो मान्छेले आफ्नो रोगको बारेमा भन्न चाहनुहुन्छ कि हुँदैन कन्फिडेन्सियल राख्ने होइन कुराहरू जो पाए त्यसलाई भन्दै हिँड्ने जसले चाहिँ तपाईँलाई अथवा जो भिक्टिम हो उसको कुराहरू सुनिदिन्छ रेस्पेक्ट गर्छ उहाँहरूलाई चाहिँ कुराहरू सेयर गर्नु पर्यो होइन नभए चाहिँ त्यो बाहिरको मान्छेहरूलाई चाहिँ के गर्ने त अब नेग्लेक्ट नै गर्नु पर्यो यो सिम्प्याथेटिक र इम्प्याथेटिक भनेर भनिन्छ नि बिचरा ल भनेर भन्ने हुन्छ नि त्यस्तोहरू भन्दा पनि हामीले चाहिँ को मान्छेसँग चाहिँ सेयरिङ गर्ने भनेर भन्दाखेरि चाहिँ आई क्यान फिल होइन तपाईँलाई कस्तो महसुस भइरहेको छ त्यो म महसुस गर्न सक्छु भन्ने कुराहरू यसरी कुरा गर्ने त्यो कुरा गर्ने तरिकामा नै भर पर्छ कि त्यही भएर हामीले सकेसम्म मेन्टल हेल्थलाई हाम्रो मेन्टल हेल्थलाई हेल्दी गराउनुको लागि चाहिँ त्यही अनुसारको लाइनमा जाने कि पोजिटिभली लिनेहरू ठाउँमै जाने नेगेटिभलाई चाहिँ नेग्लेक्ट नै गर्ने पोजिटिभमै जानु पर्यो अब नेपाल सरकारले पनि मेन्टल हेल्थ पोलिसीमा त सबै स्कुलमा चाहिँ काउन्सिलरहरू राख्ने कुराहरू भइरहेको छ त्यो पहिला नै पोलिसी त ल्याइसकेको रहेछ होइन एक्जिक्युसनमा चाहिँ अलिकति प्रब्लम भइरहेको रहेछ अब त्यसमा चाहिँ म जान चाहिनँ तर अहिले चाहिँ रियलाइज भइरहेको छ मान्छेहरूलाई चाहिँ कि मेन्टल हेल्थ पनि फिजिकल हेल्थ भन्दा जस्तै नै इम्पोर्टेन्ट छ भन्ने कुराहरू मैले यहाँनिर क्लिनिकल साइकोलोजीको अध्ययन गर्दै गर्दाखेरि मास्टर्सको गर्दाखेरि यो टिचिङ हस्पिटलमा चाहिँ इन्टर्नसिप पनि गएको थिएँ त्यहाँनिर त्यो फ्लो हेर्दाखेरि के ओपिडीमा जुन पेसेन्टहरू आउनुहुन्छ नि प्रब्लम्सहरू लिएर स्ट्रेस रिलेटेडको अथवा यही मेन्टल इलनेस रिलेटेड उहाँहरूलाई हेर्दाखेरि चाहिँ अब चाहिँ के लाग्यो भन्दाखेरि मलाई चाहिँ अब मान्छेहरूको चाहिँ पर्सेप्सन चेन्ज भइसकेको रहेछ कुनै पनि एउटा त्यस स्ट्रेसहरू आउने बेलामा चाहिँ मान्छेहरूले हेल्प सिक गर्न जानिसकेका रहेछन् भन्ने चाहिँ भइसक्यो अब यतातिरको एरियाहरूमा चाहिँ त्यस्तो प्रब्लमहरू खासै देखिएको छैन तर जुन हामीभन्दा दुई जेनेरेसन अगाडिकाहरूले चाहिँ त्यस्तो सोसियल स्टिग्माहरू अहिले पनि लगाउनु सक्लान् होइन तर हामी एजुकेटेड भएर अब हाम्रो पालोदेखि चाहिँ नेक्स्ट जेनेरेसन चाहिँ त्यस्तो नहोला सायद म पुनः एकचोटि हाम्रो दिपा मानन्दर म्यामलाई धेरै धन्यवाद दिन चाहन्छु सँगसँगै नवीन तपो सर मार्फत यी कुराहरू भएको उहाँलाई एकचोटि धेरै धन्यवाद हाम्रो तर्फबाट सुनाइदिनु होला र सम्पूर्ण म्याडमहरूलाई आज जो बस्नु भएको छ तपाईँले जान्नु भएको कुराहरूलाई आफ्नो परिवारमा छरछिमेकमा सिकाइदिनुहोस् अनि आफ्नो लाइफमा लागू गर्नुहोस् र हरेक चिजलाई चाहिँ नेगेटिभ कुरा आउनुभन्दा अगाडि नेगेटिभ आउने सिचुएसनै क्रिएट नगर्नु र यति बेला चाहिँ धेरै फुर्सद भएको कारणले गर्दा नेगेटिभिटी स्वतः रूपमा आउँछ नै त्यसै कारणले म मेरो चाहिँ सेयर गर्न चाहँदाखेरि म बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म मैले आफूलाई बिजी राखेको कारण पनि त्यो र हरेक दिनमा म काम यति धेरै काममा चाहिँ बिजी राख्छु एकपछि अर्को अर्को पछि अर्को सेड्युल राख्दै काम गऱ्यो अनि नेगेटिभ थट त के आफ्नो कुनै केही कुरा सोच्न भ्याउँदैन होइन न सोच्नै नभएपछि त के को नेगेटिभ छ त आउनु नि काम मात्रै अनि त्यो प्रोग्रेस मात्रै हुन्छ नि त होइन सो द्याट यो कुराहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै अब यो समय
लगभग सकिएको कारणले गर्दाखेरि हामीले यो मिटिङलाई इन्ड गर्ने अनुमति चाहन्छु। एक्टिभली पार्टिसिपेट गरिदिनु भएकोमा म पनि एकचोटि सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि यो चिन्ता भनेको सबैलाई हुन्छ, नर्मलाइज गर्नु होला। अब आफूले मैले यो गर त्यो गर भनेर भन्ने होइन, आफूले रियलाइज अवेरनेस गरेर यो टेक्निक्सहरू अप्नाउनु होला, आफूलाई आफ्नो लागि टाइम दिनु होला भनेर भन्न चाहन्छु। धन्यवाद।